अब हामी च्याप्टर 7 इन्फर्मेसन आइटी एक्ट को अब हामी सेकेन्ड पार्ट हेर्दैछौँ। त्यसमा अब यो हेर्छौँ भने हाम्रो यहाँ यो हेर्ने यो चाहिँ कति पार्टमा डिभाइड छ। साइबर लको पहिला स्कोप छ, त्यस स्ट्यान्डर्ड्सहरू छ। स्ट्यान्डर्ड्स कतिवटा छ, आइएसओ 2701, एसए 402, आइटिआइएल। त्यसपछि साइबर फोरेन्सिक डिपार्टमेन्ट एउटा के छ र अडिट कम्पलसरी हुन्छ केनमा, ब्याङ्कमा, स्टक एक्सचेन्जमा, इन्सुरेन्स कम्पनीहरू। पहिला हामी साइबर लको स्कोप हेरौँ। यो साइबर ल कहाँ कहाँ एप्लिकेबल छ भने अल ओभर इन्डिया इन्क्लुडिङ जम्मू एन्ड काश्मीर। हाउएभर एज पर सेक्सन 75 irrespective of nationality, if any persons commits fraud against any system which is located in India or using network of India will also be punished। यानी कि जो इन्डियामा या त जसले नेटवर्क अफ इन्डिया युज गरेर कुनै त्यस्तो एक्ट गर्छ भने त्यो पनि पनिस्ड हुन्छ। अब स्ट्यान्डर्ड्सको कुरा गरौँ। स्ट्यान्डर्ड्स हाम्रो कतिवटा छ, आइएसओ 27001, एसए 402 र आइटिआइएल। आइएसओ 27001 भनेको के हो? यो हो आइएसओ भनेको इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन। यसले आइएसओले स्ट्यान्डर्ड्स एउटा प्रोभाइड गर्छ। त्यो भनेको इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन, आइएसओ 27001। यसले यसको डेफिनेसन मतलब इट डिफाइन्स बेस्ट प्र्याक्टिसेस फ्रेमवर्क फर सेक्युरिटी अफ इन्फर्मेसन। यसले के गर्छ? इट डिफाइन्स बेस्ट प्र्याक्टिसेस फ्रेमवर्क फर सेक्युरिटी अफ इन्फर्मेसन। इट इज द बेन्चमार्क फर सेक्युरिटी। यो एउटा बेन्चमार्क हो फर सेक्युरिटी। इट इज अल्सो नन एज आइएसएमएस, इन्फर्मेसन सिस्टम म्यानेजमेन्ट सिस्टम, इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्ट सिस्टम। इट इज अल्सो नन एज, आइएसओ इज अल्सो नन एज इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्ट सिस्टम। इट एसिस्ट टु एचिभ सिआइए यानी कि कन्फिडेन्सियलिटी, इन्टिग्रिटी, एकाउन्टेबिलिटी। यो अझ यो के हुन्छ, यसले के एसिस्ट गर्छ? टु एचिभ सिआइए यानी कि कन्फिडेन्सियलिटी, इन्टिग्रिटी एन्ड एकाउन्टेबिलिटी। यो बेनिफिट्स यसको के छ? आइएसओको 27001 को बेनिफिट्स के छ? यसले रिस्क एसेस बेयर बेयर छ यसको बेनिफिट। आइएसओ 27001 को बेनिफिट्स गर्दा हामीले के लेख्ने? बेयर भनेको यसले बिल्डिङ कन्फिडेन्स, यसले कन्फिडेन्स बिल्ड गर्छ। ए भनेको अलाउ इन्डिपेन्डेन्ट रिभ्युज, आर भनेको रिस्क म्यानेजमेन्ट, ई भनेको एक्सटेन्सन अफ करेन्ट क्वालिटी। यो डिटेलबाट हेरौँ है त। हाम्रो क्वेसन नम्बर कति छ? 71 को पेज नम्बर 31। यो बेनिफिट्स अफ आइएसओ भन्दा हामीलाई सोध्यो भने के हामीले बेयर भन्यो? बी भनेको बिल्डिङ कन्फिडेन्स, यानि कि यसले कन्फिडेन्स कहाँ, यसले कन्फिडेन्स बिल्ड कन्फिडेन्स एन्ड एस्युरेन्स टु ट्रेडिङ पार्टनर्स एन्ड क्लाइन्ट, एक्ट एज मार्केटिङ टुल। यानि कि यसले के गर्छ? कन्फिडेन्स बिल्ड गर्छ र क्लाइन्टहरूले यसमा त्यसपछि विश्वास गर्न थाल्छ। अनि यो एउटा मार्केटिङ टुलको लागि पनि एक्ट गर्छ, एक्ट एज अ मार्केटिङ टुल। यसले बिल्ड कन्फिडेन्स एन्ड एस्युरेन्स टु ट्रेडिङ पार्टनर्स एन्ड क्लाइन्ट्स, एक्ट एज अ मार्केटिङ टुल्स। डी भयो। ए भनेको अलाउ एन इन्डिपेन्डेन्ट रिभ्यू, अलाउज एन इन्डिपेन्डेन्ट रिभ्यू एन्ड एस्युरेन्स, allows an independent review and assurance to you on information security practices. A company may adopt ISO 27001 for the following reason। कम्पनीले फलोइङ रिजनको लागि मे एडप्ट गर्न सक्छ आइएसओ 27001। यहाँ हामी पछि हेरौँला। यसको बेनिफिट हाम्रो चारवटा के छ? बिएआरई यानि कि बिल्ड कन्फिडेन्स गर्छ, एन्ड एस्युरेन्स टु ट्रेडिङ पार्टनर्स एन्ड क्लाइन्ट्स, एक्ट एज अ मार्केटिङ टुल्स। ए भनेको अलाउज एन इन्डिपेन्डेन्ट रिभ्यू एन्ड एस्युरेन्स टु यु अन इन्फर्मेसन सेक्युरिटी प्र्याक्टिसेस। बिएआर भनेको रिस्क म्यानेजमेन्ट यानि कि यसले म्यानेज रिस्क गर्छ। इट प्रोभाइड्स एन अपर्च्युनिटी टु आइडेन्टिफाई एन्ड म्यानेज रिस्क टु की इन्फर्मेसन एन्ड सिस्टम एसेट्स। यानि कि रिस्क म्यानेज गर्छ टु की इन्फर्मेसन एन्ड सिस्टम एसेट्स, आइडेन्टिफाई एन्ड रिस्क म्यानेजमेन्ट गर्छ। बिआरई भनेको एक्सटेन्सन अफ करेन्ट क्वालिटी, यानि इट क्यान एक्ट एज द एक्सटेन्सन अफ करेन्ट क्वालिटी सिस्टम टु इन्क्लुड सेक्युरिटी, यानि एक्सटेन्सन अफ करेन्ट क्वालिटी सिस्टम टु इन्क्लुड सेक्युरिटी। यानि कि हामीले के हेऱ्यौँ? यो एउटा इट डिफाइन्स एज द बेस्ट प्र्याक्टिसेस फ्रेमवर्क फर सेक्युरिटी अफ इन्फर्मेसन। इट इज द बेन्चमार्क फर सेक्युरिटी। इट इज अल्सो नन एज आइएसएमएम यानि इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्ट सिस्टम। इट एसिस्ट टु एचिभ सिआइए कन्फिडेन्सियलिटी, इन्टिग्रिटी, एबिलिटी। यसको बेनिफिटहरू के हो? यसले बिल्ड बेयर यानि कि बिल्ड कन्फिडेन्स। ए भनेको अलाउज इन्डिपेन्डेन्ट रिभ्युज, आर भनेको रिस्कको म्यानेजमेन्ट गर्छ, आइडेन्टिफाई गर्छ,
एक्सटेन्सन अफ करेन्ट क्वालिटी, अनि यसले एक्सटेन्सन गर्छ करेन्ट क्वालिटीको सिस्टम टु इन्क्लुड सेक्युरिटी। यति कुरा याद राख्नु। यसको अर्को एउटा पार्ट के छ भन्नाले यदि अ कम्पनी मे एडप्ट आइएसओ 27001 फर द फलोइङ रिजन। क्वेसन अर्को यसको कसरी आउन सक्छ, यसको लागि क्वेसन नम्बर 69 मा हेरौँ। XYZ is a government agency that had been developing and adopting office automation system at a random and in isolated pockets of its department. At the same time, it was felt that the organization needs to follow some specification for their information security management system. यानी information system security management system के as an IT consultant explain the management to why they should follow ISO 27001 standard. कि यो भन कि म्यानेजमेन्ट वाइ अर्गनाइजेसन सुड फलो आइएसओ 27001 अनि 27001 किन फलो गर्छ कम्पनीलाई यो भन भन्दा छ। कम्पनी XYZ सुड एडप्ट आइएसओ 27001 फर द फलोइङ रिजन्स। अनि यसको हाम्रो निमोनिक के छ, क्रिएट 2DP। अनि पहिला बेयरमा क्रिएट गर्छौँ 2DP डिप्स 2 डिप्स बेयरमा हामी क्रिएट गर्छौँ 2 डिप्स बेयरमा हामी क्रिएट गर्छौँ 2 डिप्स यानि कि डी भनेको दुईटा डी यानी कि डेमोन्स्ट्रेट क्रेडिबिलिटी, ट्रस्ट, सेटिस्फ्याक्सन एन्ड कन्फिडेन्स विथ स्टेक होल्डर्स, पार्टनर, सिटिजन एन्ड कस्टमर। यो आइएसओ 27000 इम्प्लिमेन्ट गरेपछि हाम्रो के हुन्छ, डेमोन्स्ट्रेट हुन्छ क्रेडिबिलिटी, ट्रस्ट, सेटिस्फ्याक्सन एन्ड कन्फिडेन्स विथ स्टेक होल्डर, पार्टनर्स, सिटिजन एन्ड कस्टमर्स। अर्को के डेमोन्स्ट्रेट हुन्छ, अर्को डेमोन्स्ट्रेट हुन्छ सेक्युरिटी स्ट्याटस एकोर्डिङ टु द इन्टरनेसनली एक्सेप्टेड क्राइटेरिया। हाम्रो डेमोन्स्ट्रेट हुन्छ सेक्युरिटी स्ट्याटस एकोर्डिङ टु द इन्टरनेसनली एक्सेप्टेड क्राइटेरिया। यानी कि 2 डिप्स भनेको डेमोन्स्ट्रेट क्रेडिबिलिटी, ट्रस्ट, सेटिस्फ्याक्सन एन्ड कन्फिडेन्स विथ स्टेक होल्डर्स, पार्टनर्स, सिटिजन एन्ड कस्टमर। अर्को डी भनेको डेमोन्स्ट्रेट सेक्युरिटी स्ट्याटस एकोर्डिङ टु द इन्टरनेसनली एक्सेप्टेड क्राइटेरिया। आई भनेको इफ अ कम्पनी इज सर्टिफाइड one, it accepts globally. If a company is certified one, it is accepted globally. 30% globally सबैले एक्सेप्ट गर्छ। DIP P भनेको provides a holistic approach, risk-based approach to secure information and compliance. यसले के प्रोभाइड गर्छ holistic and risk-based approach to secure information and compliances। और एस भनेको सुइटेबल फर प्रोटेक्टिङ क्रिटिकल एन्ड सेन्सिटिभ इन्फर्मेसन। सुइटेबल फर प्रोटेक्टिङ क्रिटिकल एन्ड सेन्सिटिभ इन्फर्मेसन। कम्पनीले आइएसओ 27000 किन एडप्ट गर्छ भन्दा यो फलोइङ रिजनको कारणले। अनि क्रिएट्स भनेको क्रिएट्स अ मार्केट डिफ्रेन्सिएट ड्यु टु प्रेस्टिज, इमेज एन्ड एक्सटर्नल ग्लोबल। यानि कि यो क्रिएट्स 2DP को कारणले, क्रिएट्स 2 डिप्सको कारणले कम्पनीहरूले आइएसओ 27001 फलो गर्छ। 2 डिप्स भनेको डेमोन्स्ट्रेट क्रेडिबिलिटी, ट्रस्ट, सेटिस्फ्याक्सन एन्ड कन्फिडेन्स विथ स्टेक होल्डर्स, पार्टनर्स एन्ड सिटिजन्स एन्ड कस्टमर्स। अर्को भनेको डेमोन्स्ट्रेट सेक्युरिटी स्ट्याटस एकोर्डिङ टु द इन्टरनेसनली एक्सेप्टेड क्राइटेरिया। आई भनेको इफ अ कम्पनी इज सर्टिफाइड one, it is accepted globally। र पी भनेको प्रोभाइड्स अ होलिस्टिक रिस्क बेस्ड एप्रोच टु सेक्योर इन्फर्मेसन एन्ड कम्प्लायन्सेस। एस भनेको सुइटेबल फर प्रोटेक्टिङ क्रिटिकल एन्ड सेन्सिटिभ इन्फर्मेसन, सुइटेबल फर प्रोटेक्टिङ क्रिटिकल इन्फर्मेसन। र क्रिएट्स भनेको क्रिएट्स अ मार्केट डिफ्रेन्सिएसन ड्यु टु प्रेस्टिज, इमेज एन्ड एक्सटर्नल गुडविल। यानि कि आइएसओ 27001 ले के गर्छ, बेयर क्रिएट्स गर्छ 2 डिप्स। यसले के गर्छ, आइएसओ 27001 ले बेयर 2 डिप्स क्रिएट गर्छ। अब अर्को क्वेसन हाम्रो एसए 402 भनेको के हो। एसए अडिट कन्सिडरेसन रिलेटिङ टु एन इन्टिटी युजिङ सर्भिस अर्गनाइजेसन। अडिट कन्सिडरेसन रिलेटिङ टु एन इन्टिटी युजिङ सर्भिस अर्गनाइजेसन। यानि कि हामीले 402 मा के हेर्छौँ भन्नाले when user organization outsource service organization, it is the duty of the auditor of the user organization to check the auditor of user organization to check the systems of service organization. Auditor should check risk control, reliability, privacy, security of services organization system.
त्यसमा टाइप 1 टाइप 2 रिपोर्टहरू हुन्छ, त्यो पनि हामीले हेर्छौँ। अर्को हाम्रो के छ स्ट्यान्डर्ड्स आइटिआइएल इन्फ्रास्ट्रक्चर इन्फर्मेसन टेक्नोलोजी इन्फ्रास्ट्रक्चर लाइब्रेरी आइटिआइएल। यो भनेको इट इज अ सेट अफ प्र्याक्टिसेस that describes procedures and checklists to establish a minimum level of competency. It focuses on aligning IT services within the need of business. अनि इन्फर्मेसन टेक्नोलोजी इन्फ्रास्ट्रक्चर लाइब्रेरी भनेको एउटा मिनिमम कमसेकम यति स्ट्यान्डर्ड चाहिँ हामीले पुरा गर्नुपर्छ भनेर भन्छ है। इट इज सेट अफ प्र्याक्टिसेस द्याट डिस्क्राइब्स प्रोसिजर्स एन्ड चेकलिस्ट टु इस्टाब्लिस अ मिनिमम लेभल अफ कम्पिटेन्स, यानि कि कमसेकम यति चाहिँ हामीले फलो गर्नुपर्छ भनेर भन्छ। इट फोकसेस अन एलाइनिङ आइटी सर्भिसेस विथ द निड अफ बिजनेस। इट फोकसेस अन एलाइनिङ आइटी सर्भिसेस विथ द निड अफ बिजनेस। यसको हाम्रो बुक्सहरू के हुन्छ आइटिआइएलको? आइटिआइएलमा बुक्सहरू के हुन्छ? सर्भिस स्ट्रेटेजी। इन्फ्रास्ट्रक्चर लाइब्रेरीमा हाम्रो बुक्सहरू कतिवटा बुक्स हुन्छ? 5 वटा बुक्स हुन्छ। कुन कुन हुन्छ? सर्भिस स्ट्रेटेजी, सर्भिस डिजाइन, सर्भिस ट्रान्जिसन, सर्भिस अपरेसन र कन्टिन्युअल सर्भिस इम्प्रुभमेन्ट र कन्टिन्युअल सर्भिस इम्प्रुभमेन्ट। यानि कि सर्भिस स्ट्रेटेजी हुन्छ, सर्भिस डिजाइन हुन्छ, सर्भिस ट्रान्जिसन हुन्छ, सर्भिस अपरेसन हुन्छ र कन्टिन्युअल सर्भिस इम्प्रुभमेन्ट। यो 5 वटा बुक्स हुन्छ। यो हामी डिटेलमै हेर्छौँ एकचोटि। कहाँ छ हाम्रो क्वेसन नम्बर 72 है त। 72 चाहिँ हाम्रो उसमा त टाइप 1 टाइप 2 रिपोर्टहरू होइन, त्यसको थियो। डिस्कस द सर्भिस स्ट्रेटेजी अफ द आइटी इन्फ्रास्ट्रक्चर लाइब्रेरी फ्रेमवर्क। यसको हाम्रो के थियो? सर्भिस स्ट्रेटेजी, सर्भिस डिजाइन, सर्भिस ट्रान्जिसन र सर्भिस अपरेसन। एकचोटि फेरि हेरौँ। हाम्रो के थियो? सर्भिस स्ट्रेटेजी, सर्भिस डिजाइन, सर्भिस ट्रान्जिसन, त्यसपछि सर्भिस अपरेसन र त्यसपछि हाम्रो कन्टिन्युअल सर्भिस इम्प्रुभमेन्ट। पहिला स्ट्रेटेजी बन्छ, त्यसपछि डिजाइन, त्यसपछि ट्रान्जिसन, त्यसपछि अपरेसन, त्यसपछि कन्टिन्युअल सर्भिस इम्प्रुभमेन्ट। एउटा गरी हामी सबै हेरौँ है त। क्वेसन यो आउन सक्छ, डिस्कस द सर्भिस स्ट्रेटेजी अफ इन्फ्रास्ट्रक्चर आइटी इन्फ्रास्ट्रक्चर लाइब्रेरी फ्रेमवर्क। ए सर्भिस स्ट्रेटेजी भनेको द सेन्टर एन्ड ओरिजिन पोइन्ट अफ द आइटिआइएल सर्भिस लाइफ साइकल। द आइटिआइएल सर्भिस स्ट्रेटेजी volume provides guidance on clarification and prioritization of a service provider investment in a service. It provides guidance on leveraging service management capabilities to effectively deliver value to the customer and illustrate value for the service provider. यो भित्र हाम्रो के हुन्छ भन्नाले 5 वटा कुरा हुन्छ सर्भिस स्ट्रेटेजी भित्र। आइटी सर्भिस जेनेरेसन गर्छ, पहिला सर्भिस कसरी जेनेरेट गर्ने, सर्भिस पोर्टफोलियो म्यानेजमेन्ट, फाइनेन्सियल म्यानेजमेन्ट, डिमान्ड म्यानेजमेन्ट र बिजनेस रिलेसनसिप म्यानेजमेन्ट। यहाँबाट हामी हेरौँ यो चाहिँ पहिला आइटिआइएल भित्र हाम्रो के हुन्छ? सर्भिस स्ट्रेटेजी, सर्भिस डिजाइन, सर्भिस ट्रान्जिसन, सर्भिस अपरेसन। र यो भित्र हाम्रो के हुन्छ? सर्भिस स्ट्रेटेजी भित्र के हुन्छ? आइटी सर्भिस जेनेरेसन हुन्छ पहिला, त्यसपछि सर्भिस पोर्टफोलियो म्यानेजमेन्ट हुन्छ, त्यसपछि फाइनेन्सियल म्यानेजमेन्ट हुन्छ, त्यसपछि डिमान्ड म्यानेजमेन्ट हुन्छ, त्यसपछि बिजनेस रिलेसनसिप म्यानेजमेन्ट हुन्छ। त्यस्तै सर्भिस डिजाइन भित्र हाम्रो के हुन्छ? सर्भिस क्याटलग म्यानेजमेन्ट हुन्छ। सर्भिस क्याटलग डिजाइनमा क्याटलग बन्छ नि त, सर्भिस क्याटलग म्यानेजमेन्ट हुन्छ, त्यसपछि सर्भिस लेभल म्यानेजमेन्ट हुन्छ, सर्भिस लेभल म्यानेजमेन्ट, त्यसपछि एभाइलेबिलिटी म्यानेजमेन्ट हेर्छ, त्यसपछि क्यापेसिटी म्यानेजमेन्ट हेर्छ, त्यसपछि क्यापेसिटी म्यानेजमेन्ट, त्यसपछि आइटी सर्भिस कन्टिन्युटी म्यानेजमेन्ट, आइटी सर्भिस कन्टिन्युटी म्यानेजमेन्ट, त्यसपछि इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्ट, त्यसपछि सप्लायर म्यानेजमेन्ट। त्यसपछि हाम्रो आउँछ सर्भिस ट्रान्जिसन। पहिला यो हेरौँ, स्ट्रेटेजीमा के भन्छ? सर्भिस स्ट्रेटेजीमा आइटी सर्भिस जेनेरेसन हुन्छ, सर्भिस पोर्टफोलियो म्यानेजमेन्ट हुन्छ, फाइनेन्सियल म्यानेजमेन्ट हुन्छ, त्यसपछि डिमान्ड म्यानेजमेन्ट हुन्छ, बिजनेस रिलेसनसिप म्यानेजमेन्ट हुन्छ। सर्भिस डिजाइनमा के हुन्छ? सर्भिस क्याटलग बन्छ पहिला, त्यसपछि सर्भिस लेभल म्यानेजमेन्ट बन्छ, त्यसपछि एभाइलेबिलिटी हुन्छ म्यानेजमेन्टको, एभाइलेबिलिटी म्यानेजमेन्ट कतिको एभाइलेबल छ, क्याटलग बन्छ, त्यसपछि
सर्भिस लेभल म्यानेजमेन्ट हुन्छ, त्यसपछि एभाइलेबिलिटी हेरिन्छ, त्यसपछि क्यापेसिटी हेरिन्छ, आइटी सर्भिस कन्टिन्युटी म्यानेजमेन्ट हेरिन्छ, त्यसपछि इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्ट हेरिन्छ, त्यसपछि सप्लायर म्यानेजमेन्ट। त्यसपछि सर्भिस ट्रान्जिसन भनेको के हो? सर्भिस ट्रान्जिसन एन्ड त्यसभित्र के पर्छ हाम्रो? यहाँ 1 2 3 4 5 6 7वटा छ होइन? यहाँ हाम्रो कतिवटा पर्छ? 1 2 3 4 5 6 7, यहाँ पनि 7वटा। उता कतिवटा थियो? 5वटा, लास्टमा हाम्रो 6वटा। सर्भिस ट्रान्जिसनमा के हुन्छ? सर्भिस ट्रान्जिसन प्लानिङ एन्ड सपोर्ट हुनु पर्यो, सर्भिस ट्रान्जिसन प्लानिङ एन्ड सपोर्ट हुनु पर्यो, चेन्ज म्यानेजमेन्ट हुनु पर्यो, सर्भिस एसेट्स एन्ड कन्फिगरेसन म्यानेजमेन्ट हुनु पर्यो, रिलिज एन्ड डिप्लोय म्यानेजमेन्ट हुनु पर्यो, रिलिज एन्ड डिप्लोय म्यानेजमेन्ट, त्यसपछि सर्भिस भ्यालिडेसन एन्ड टेस्टिङ हुनु पर्यो, सर्भिस भ्यालिडेसन एन्ड टेस्टिङ हुनु पर्यो, चेन्ज इभ्यालुएसन हुनु पर्यो, नलेज म्यानेजमेन्ट हुनु पर्यो, नलेज म्यानेजमेन्ट, यानि सर्भिस ट्रान्जिसन प्लानिङ हुनु पर्यो एन्ड सपोर्ट, चेन्ज म्यानेजमेन्ट हुनु पर्यो, सर्भिस एसेट्स एन्ड कन्फिगरेसन म्यानेजमेन्ट हुनु पर्यो, रिलिज एन्ड डेभलपमेन्ट म्यानेजमेन्ट हुनु पर्यो, सर्भिस भ्यालिडेसन एन्ड टेस्टिङ हुनु पर्यो, चेन्ज इभ्यालुएसन हुनु पर्यो, नलेज म्यानेजमेन्ट हुनु पर्यो। सर्भिस अपरेसनमा हाम्रो के हुनु पर्यो? फङ्सन्स हुनु पर्यो, इन्सिडेन्ट अपरेसनको कुरा गरेको छ, फङ्सन हुनु पर्यो, इन्सिडेन्ट म्यानेजमेन्ट हुनु पर्यो, रिक्वेस्ट फुलफिलमेन्ट हुनु पर्यो, एक्सेस म्यानेजमेन्ट, त्यसपछि इभेन्ट म्यानेजमेन्ट, त्यसपछि प्रब्लम म्यानेजमेन्ट, यानि पहिला फङ्सन, त्यसपछि इन्सिडेन्ट म्यानेजमेन्ट, त्यसपछि रिक्वेस्ट फुलफिलमेन्ट, त्यसपछि एक्सेस म्यानेजमेन्ट, त्यसपछि इभेन्ट म्यानेजमेन्ट, त्यसपछि प्रब्लम म्यानेजमेन्ट, त्यसरी हेर्ने। लास्टमा चाहिँ कन्टिन्युअल सर्भिस इम्प्रुभमेन्ट गरिराख्नुपर्छ। एउटा हेरौँ अब। आइटी सर्भिस जेनेरेसनमा सर्भिस स्ट्राटेजीमा हामीले हेऱ्यौँ के हुन्छ? आइटी सर्भिस जेनेरेसन पहिला। आइटी सर्भिस म्यानेजमेन्टमा रिफर्स टु इम्प्लिमेन्टेसन एन्ड म्यानेजमेन्ट अफ क्वान्टिटी इन्फर्मेसन, एउटा यहाँ सर्भिस स्ट्राटेजी हेर्न छौँ है त। आइटी सर्भिस जेनेरेसन, आइटी सर्भिस म्यानेजमेन्टमा के हुन्छ? रिफर्स टु द इम्प्लिमेन्टेसन एन्ड म्यानेजमेन्ट अफ क्वालिटी इन्फर्मेसन टेक्नोलोजी सर्भिस एन्ड इज पर्फर्म बाई आइटी सर्भिस प्रोभाइडर्स थ्रु पिपल प्रोसेस एन्ड इन्फर्मेसन टेक्नोलोजी। आइटी सर्भिस जेनेरेसनमा के हुन्छ? आइटी सर्भिस म्यानेजमेन्ट refers to the implementation and management of quality information technology services and is performed by IT service providers through people, process and information technology. Service portfolio management मा के हुन्छ? IT portfolio management is the, यो भनेको एउटा portfolio management हो, is the application of systematic management to investment, project and activities of the enterprise information technology department. त्यसपछि आउँछ के हुन्छ? एउटा पोर्टफोलियो म्यानेजमेन्ट, एउटा एप्लिकेसन सिस्टम म्यानेजमेन्ट हो जो इन्भेस्टमेन्ट प्रोजेक्टहरूको लागि हेर्छ। अर्को भनेको फाइनेन्सियल म्यानेजमेन्ट। फाइनेन्सियल म्यानेजमेन्ट फर आइटी सर्भिस एम्स इज टु गिभ एक्युरेट एन्ड कस्ट इफेक्टिभ स्टेवार्डसिप। यो के हो? आइटी सर्भिस एम इज टु गिभ एक्युरेट एन्ड कस्ट इफेक्टिभ स्टेवार्डसिप अफ आइटी एसेट्स, स्टेवार्डसिप्स अफ एसेट्स and resource used in providing IT services. This was demand management. Demand management is a planning methodology used to manage and forecast the demand of the product and services. यसले के गर्छ? फाइनेन्सियल म्यानेजमेन्ट गर्छ टु गिभ एक्युरेट एन्ड कस्ट इफेक्टिभ स्टेवार्डसिप अफ आइटी एसेट्स, रिसोर्स युज इन प्रोभाइडिङ आइटी सर्भिसेस। डिमान्ड म्यानेजमेन्ट भनेको डिमान्ड म्यानेजमेन्ट इज अ प्लानिङ मेथोडोलोजी युज टु म्यानेज एन्ड फोरकास्ट द डिमान्ड अफ द प्रोडक्ट्स एन्ड सर्भिसेस। अर्को भनेको बिजनेस रिलेसनसिप म्यानेजमेन्ट। बिजनेस रिलेसनसिप म्यानेजमेन्ट भनेको इज अ फर्मल एप्रोच टु अन्डरस्ट्यान्ड, डिफाइनिङ एन्ड सपोर्टिङ अ ब्रोड स्पेक्ट्रम अफ द इन्टर बिजनेस एक्टिभिटिज रिलेटेड टु प्रोभाइडिङ एन्ड कन्ज्युमिङ नलेज एन्ड सर्भिस भाया नेटवर्क। यानि सिम्पल कुरा याद राख्ने, सर्भिस स्ट्रेटेजीमा 5वटा कुरा हुन्छ। आइटी सर्भिस जेनेरेसन जुनमा को हुन्छ? पिपल, प्रोसेस, मेसिनहरूले, पिपल प्रोसेस आइटीहरूले जेनेरेट गर्छ।
त्यसपछि सर्भिस अफ पोर्टफोलियो म्यानेजमेन्टमा यसमा के हुन्छ, यो एउटा एप्लिकेसन सिस्टम छ म्यानेजमेन्ट, जसले म्यानेजमेन्ट गर्छ इन्भेस्टमेन्ट प्रोजेक्ट एक्टिभिटिज इन्टरप्राइज आइटी डिपार्टमेन्टले। त्यसपछि फाइनेन्सियल म्यानेजमेन्टमा के गर्छ, एम्स टु गिभ एकुरेट कस्ट इफेक्टिभ आइटी एसेट्स रिसोर्स एन्ड युज इन प्रोभाइडिङ, यानि कि जुन एसेट्स छ त्यसले एकदम दिइरहेछ कि नै प्रफिट, मतलब एसेट्स रिसोर्सहरू इफेक्टिभ छ कि नै भनेर। डिमान्ड म्यानेजमेन्टमा हामी के गर्छौँ, म्यानेजमेन्ट इज अ प्लानिङ मेथोलोजी युज टु म्यानेज द फोरकास्ट द डिमान्ड अफ द प्रोडक्ट एन्ड सर्भिस गर्छ, फोरकास्ट गर्छ डिमान्ड र सर्भिस, प्रोडक्ट र सर्भिसको डिमान्ड। त्यसै बिजनेस रिलेसनसिप म्यानेजमेन्ट भनेको इज अ फर्मल एप्रोच टु अन्डरस्ट्यान्ड, डिफाइनिङ एन्ड सपोर्टिङ अ ब्रोड स्पेक्ट्रम अफ इन्टर बिजनेस एक्टिभिटिज रिलेटेड टु प्रोभाइडिङ एन्ड कन्ज्युमिङ नलेज एन्ड सर्भिस भाया नेटवर्क, यो गर्छ। त्यसपछि अर्को पार्ट हाम्रो के छ, सर्भिस डिजाइनमा। सर्भिस डिजाइनमा हामी के हेर्छौँ, पहिला सर्भिस क्याटलग बनाउँछौँ को म्यानेजमेन्ट हेर्छौँ, त्यसपछि सर्भिस लेभल म्यानेजमेन्ट हेर्छौँ, त्यसपछि एभाइलेबिलिटीको म्यानेजमेन्ट हेर्छौँ, त्यसपछि क्यापेसिटीको म्यानेजमेन्ट हेर्छौँ, त्यसपछि आइटी सर्भिस कन्टिन्युटीको म्यानेजमेन्ट हेर्छौँ, त्यसपछि आइटी इन्फर्मेसन सेक्युरिटीको म्यानेजमेन्ट, त्यसपछि सप्लायरको म्यानेजमेन्ट हेर्छौँ। यो भनेको सर्भिस डिजाइनमा। सर्भिस डिजाइन ट्रान्सलेट्स strategic plans and objectives and creates the design and specification for execution through service transitions and operations. It provides guidance on combination infrastructure, application system and processes, along with suppliers and partners to present feasible service offering. It includes design principles and methods for converting a strategic objective into portfolios of service and service assets. It also provides guidance on the development of design capabilities for the service management. यसले पहिला के गर्छ, सर्भिस क्याटलगको म्यानेजमेन्ट, त्यसपछि सर्भिस लेभलको। सर्भिस क्याटलग भनेको सर्भिस क्याटलग म्यानेजमेन्ट मेन्टेन्स एन्ड प्रोड्युस द service catalog and ensure that it contains accurate detail, dependencies and interfaces of all services made available to customer. Service catalog information includes ordering of requesting processes, prices, deliverables, and contact points. The service catalog information includes ordering and requesting processes, prices, deliverables, and contact points. त्यसपछि हामी सर्भिस लेभलको म्यानेजमेन्ट हेर्छौँ। सर्भिस लेभल म्यानेजमेन्ट प्रोभाइड्स फर continual identification, monitoring, and review of the level of IT services specified in the service level agreement. Service level management provides for continual identification, monitoring, and review of the level of IT services specified in the service level agreement. Service level management is the primary interface with the customer and is responsible for ensuring that the agreed IT services are delivered when and where they are supposed to be. Availability management. Availability management targets allow organization to sustain the IT service availability to support the business at a justifiable cost. एबिलिटी म्यानेजमेन्टले के हेर्छ, एबिलिटी पहिला के हुन्छ, सर्भिसको क्याटलग भयो, सर्भिस लेभलको म्यानेजमेन्ट, एसएलए एग्रिमेन्ट हेऱ्यो, त्यसपछि एबिलिटी हेर्छ कतिको एभाइलेबल छ म्यानेजमेन्ट। एबिलिटी म्यानेजमेन्ट टार्गेट्स अलाउ अर्गनाइजेसन टु सस्टेन द आइटी सर्भिस ability to support the business at a justifiable cost. The high-level activities comprise of realizing availability requirements, compiling availability plan, monitoring availability, and maintaining obligation. अर्को भनेको क्यापेसिटीको म्यानेजमेन्ट हेर्छ। क्यापेसिटी म्यानेजमेन्ट सपोर्ट्स द अप्टिमम एन्ड कस्ट इफेक्टिभ प्रोभिजन अफ आइटी सर्भिसेस बाई हेल्पिङ organization match their IT resources to the business demands. The high-level activities include application seizing, workload management, demand management, modeling, capacity planning, resource management, and performance management. अर्को लास्टको भनेको आइटी सर्भिस कन्टिन्युटी म्यानेजमेन्ट। लास्टको होइन, यो अझै छ आइटी सर्भिसको कन्टिन्युटी म्यानेजमेन्ट हुन्छ। आइटी सर्भिस कन्टिन्युटी म्यानेजमेन्ट भनेको कभर्स द प्रोसेस बाई विच प्लान्स आर पुट इन प्लेस and managed to ensure that IT service can recover and continue even after a serious incident occurs. यानी कि सिरियस इन्सिडेन्ट हुँदा पनि यो कन्टिन्यू गर्छ। आइटी सर्भिस कन्टिन्युटीकै म्यानेजमेन्टले यो हेर्छ। त्यसपछि इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्टले के हेर्छ, बेसिक गोल अफ अ सेक्युरिटी म्यानेजमेन्ट इज टु इन्स्योर
adequate information security, which in turn is to protect information assets against risk and thus to maintain their value to the organization. This is commonly expressed in terms of ensuring their confidentiality, integrity, and availability, along with related properties or goals such as authenticity, accountability, and non-repudiation and reliability. अर्को के हुन्छ सप्लायरको म्यानेजमेन्ट हेर्छन् अनि the purpose of supplier management is to obtain value for the money from suppliers and contacts. It ensures that underpinning contracts and agreements align with the business needs, service level agreement and service level requirement. Supplier management oversees service level agreement or service level requirement. Supplier management oversees process of identification of business needs, evaluation of suppliers, establishing contacts, their categorization and management and termination. यो सबै कुराको म्यानेजमेन्ट गर्छ सप्लायर म्यानेजमेन्टले. अब हाम्रो अर्को के थियो सर्भिस ट्रान्जिसन अहिले हामी के हेऱ्यौँ सर्भिस स्ट्राटेजीमा के छ आइटी सर्भिस जेनेरेसन सर्भिस पोर्टफोलियो म्यानेजमेन्ट फाइनेन्सियल म्यानेजमेन्ट डिमान्ड म्यानेजमेन्ट र बिजनेस रिलेसनसिपको म्यानेजमेन्ट गर्छ आइटी सर्भिस स्ट्राटेजीमा योहरू म्यानेजमेन्ट गर्छ. सर्भिस डिजाइनमा के गर्छ सर्भिस क्याटलग म्यानेजमेन्टलाई सर्भिस क्याटलग म्यानेजमेन्ट गर्छ. यसमा बिहेभियर लेभल सर्भिस लेभलको म्यानेजमेन्ट हुन्छ, यसमा एबिलिटीको म्यानेजमेन्ट हुन्छ, त्यसमा क्यापेसिटीको म्यानेजमेन्ट हुन्छ, यसमा आइटी सर्भिस कन्टिन्युटी कतिको छ भनेर म्यानेजमेन्ट हुन्छ, आइटी इन्फर्मेसन सेक्युरिटीको म्यानेजमेन्ट हुन्छ र सप्लायरको म्यानेजमेन्ट हुन्छ यसमा. अब नेक्स्ट थर्ड फेज भनेको हाम्रो सर्भिस ट्रान्जिसन. सर्भिस ट्रान्जिसनमा हाम्रो के हुन्छ सर्भिस ट्रान्जिसन प्लानिङ एन्ड सपोर्ट हुन्छ. यसमा सर्भिस ट्रान्जिसनमा को प्लानिङ एन्ड सपोर्ट हुन्छ, त्यसपछि चेन्ज म्यानेजमेन्ट हुन्छ, त्यसपछि सर्भिस एसेट्स एन्ड कन्फिगरेसन म्यानेजमेन्ट हुन्छ, सर्भिस एसेट्स एन्ड कन्फिगरेसन म्यानेजमेन्ट हुन्छ, रिलिज एन्ड डेभलपमेन्ट म्यानेजमेन्ट हुन्छ, रिलिज एन्ड डेभलपमेन्ट म्यानेजमेन्ट हुन्छ, त्यसपछि सर्भिस भ्यालिडेसन एन्ड टेस्टिङ हुन्छ, सर्भिस भ्यालिडेसन एन्ड टेस्टिङ हुन्छ, त्यसपछि चेन्ज इभ्यालुएसन हुन्छ, त्यसपछि चेन्ज इभ्यालुएसन हुन्छ, त्यसपछि नलेज म्यानेजमेन्ट हुन्छ. Discuss the service transition of infrastructure library framework. Service transition phase हेरौँ अब. Service transition phase मा के हुन्छ Service transition provide guidance on the service design and implementation, ensuring that the service delivers the intended strategy and that it can be operated and maintained effectively. Service transition planning provides guidance on managing the complexities of changes to service and service management processes to prevent undesired consequences, whilst permitting for innovation. It provides guidance on the support mechanism on transferring the control of services between customer and service providers. यसमा के छ त हाम्रो हामीले हेरिसक्यौँ. यसमा सर्भिस ट्रान्जिसन प्लानिङ एन्ड सपोर्टले के हेर्छ भन्नाले द सर्भिस ट्रान्जिसन प्लानिङ एन्ड सपोर्ट प्रोसेस यसले इन्स्योर गर्छ द अर्डरली ट्रान्जिसन अफ न्यू एन्ड अर मोडिफाइड सर्भिस इन्टु प्रोडक्सन together with the necessary adaptation to the service management processes. The service transition planning and support processes must incorporate the service design and operational requirements within the transition planning. त्यसपछि चेन्ज म्यानेजमेन्ट एन्ड इभ्यालुएसनले के हेर्छ भन्दा दिस एम्स टु इन्स्योर that standardized method and procedures are used for efficient handling of all changes. A change is an event that results in a new status of one or more configuration items and which is approved by the management, is cost-effective, enhance business processes, change files, all with a minimum risk to IT infrastructure. त्यसपछि अर्को छ हाम्रो सर्भिस एसेट्स एन्ड कन्फिगरेसन म्यानेजमेन्ट. सर्भिस एसेट एन्ड कन्फिगरेसन म्यानेजमेन्टले के हेर्छ भन्नाले यसले सर्भिस एसेट्स एन्ड कन्फिगरेसन म्यानेजमेन्ट इज अ प्राइमरली फोकस्ड अन maintaining information about configuration items, that is assets required to deliver an IT service, including their relationship. Configuration management is the management and traceability of every aspect of configuration from beginning to end. त्यसपछि अर्को छ हाम्रो रिलिज एन्ड डेप्लोइमेन्ट अफ म्यानेजमेन्ट. रिलिज एन्ड डेप्लोइमेन्ट म्यानेजमेन्ट यसले के हेर्छ भन्नाले रिलिज एन्ड डेप्लोइमेन्ट management is used by a software migration team for platform independent and automated distribution of software and hardware
including license controls across the entire IT infrastructure. Proper software and hardware controls ensure the availability of licensed, tested, and version certificate software and hardware which functions as intended when introduced into existing infrastructure. अर्को हाम्रो छ सर्भिस भ्यालिडेसन एन्ड टेस्टिङ यो भनेको द अब्जेक्टिभ अफ आइटिआइएल सर्भिस भ्यालिडेसन एन्ड टेस्टिङ इज टु ensure that deployed releases and the resulting services meet customer expectations and to verify that IT operations are able to support the new services. अर्को भनेको हाम्रो नलेज म्यानेजमेन्ट नलेज म्यानेजमेन्ट के हो भन्नाले नलेज म्यानेजमेन्ट इज अ प्रोसेस अफ क्याप्चरिङ डेभलपिङ सेयरिङ एन्ड इफेक्टिभली युजिङ अर्गनाइजेसनल नलेज इट रिफर्स टु अ multidisciplined approach to achieve organizational objective by making the best use of knowledge. अब हाम्रो अर्को पार्ट भनेको के थियो हामीले सर्भिस ट्रान्जिसनमा के हेऱ्यौँ सर्भिस ट्रान्जिसन प्लानिङ एन्ड सपोर्ट त्यसपछि चेन्ज म्यानेजमेन्ट हेऱ्यौँ त्यसपछि हामी सर्भिस एसेट्स एन्ड कन्फिगरेसनको म्यानेजमेन्ट हेऱ्यौँ त्यसपछि रिलिज एन्ड डेप्लोइमेन्ट म्यानेजमेन्ट हेऱ्यौँ त्यसपछि सर्भिस भ्यालिडेसन एन्ड टेस्टिङ हेऱ्यौँ त्यसपछि चेन्ज इभ्यालुएसन हेऱ्यौँ त्यसपछि नलेज म्यानेजमेन्ट हेऱ्यौँ अब लास्ट फेज फोर्थ फेज भनेको सर्भिस लास्ट होइन सेकेन्ड लास्ट फेज फोर्थ फेज भनेको सर्भिस अपरेसनमा हाम्रो के हुन्छ एउटा फङ्सन्स हुन्छ त्यसपछि इन्सिडेन्ट म्यानेजमेन्ट हुन्छ त्यसपछि रिक्वेस्ट फुलफिलमेन्ट हुन्छ त्यसपछि एसेस म्यानेजमेन्ट हुन्छ त्यसपछि इभेन्ट म्यानेजमेन्ट हुन्छ त्यसपछि प्रब्लम म्यानेजमेन्ट हुन्छ र हामी डिटेलमा हेरौँ डिस्कस द फङ्सन अफ सर्भिस अपरेसन अफ आइटी इन्फ्रास्ट्रक्चर लाइब्रेरी फ्रेमवर्क फङ्सन के छ द मेजर फङ्सन आर एज फलो सर्भिस डेस्क यानि कि यसमा सर्भिस डेस्क हाम्रो पुरै भएको थिएन भाइ फङ्सन अफ सर्भिस अपरेसनमा पहिला हेरौँ के रहेछ त्यसपछि लास्टमा क्वेसन दुइटैको सेम छ डिस्कस द फङ्सन्स अफ सर्भिस अपरेसन अफ आइटी इन्फ्रास्ट्रक्चर लाइब्रेरी डिस्कस द सर्भिस अपरेसन अफ आइटी इन्फ्रास्ट्रक्चर लाइब्रेरी फ्रेमवर्क यहाँ रहेछ पहिला यो हेरौँ त्यसपछि त्यो के छ त्यो हेरौँ त डिस्कस सर्भिस अपरेसन अफ आइटी इन्फ्रास्ट्रक्चर लाइब्रेरी फ्रेमवर्क यो भनेको सर्भिस अपरेसन प्रोभाइड्स गाइडेन्स अन द म्यानेजमेन्ट अफ सर्भिस थ्रु इट्स डे-to-day production life. It also provides guidance on supporting operation by the means of new models and architectures such as shared services, utility computing, web services, and mobile commerce. IT technical support भनेको IT technical supports provides a number of specialist functions, research and evaluations, market intelligence, proof of concepts and pilot engineering, specialist technical expertise, and creation of documents. यो भित्र के पर्छ हाम्रो इन्सिडेन्ट म्यानेजमेन्ट यसले के गर्छ पहिला यो भनेको फङ्सन्स हो फङ्सन छुट्टै थियो फङ्सन पछि के थियो इन्सिडेन्ट म्यानेजमेन्ट अब बाँकीको पार्टहरू छ Incident management aims to restore normal service operation as quickly as possible. पहिला हामी सर्भिस अपरेसनको फङ्सन हेरौँ त्यसपछि यो हेरौँ सर्भिस अपरेसनको फङ्सनहरू के हो डिस्कस द फङ्सन अफ सर्भिस अपरेसन अफ आइटी इन्फ्रास्ट्रक्चर लाइब्रेरी द मेजर फङ्सन अफ आर एज फलोज यसको मेजर फङ्सन के छ सर्भिस डेस्क एप्लिकेसन म्यानेजमेन्ट आइटी अपरेसन आइटी टेक्निकल सपोर्ट यानि कि सर्भिस अपरेसनको मेन फङ्सन के छ सर्भिस डेस्क एप्लिकेसन म्यानेजमेन्ट आइटी अपरेसन आइटी टेक्निकल सपोर्ट सर्भिस डेस्कले के गर्छ द सर्भिस डेस्क इज वान अफ द 4 आइटिआइएल फङ्सन यो चारवटा फङ्सनमध्ये एउटा छ एन्ड इज प्राइमरली एसोसिएटेड विथ द सर्भिस अपरेसन लाइफ साइकल स्टेज टास्क इन्क्लुडिङ ह्यान्डलिङ इन्सिडेन्ट एन्ड रिक्वेस्ट एन्ड प्रोभाइडिङ एन इन्टरफेस फर अदर आइटिएसएम प्रोसेसेस features include single point of contact यानी single point of features include single point of contact single point of entry and exit easier for customer and streamlined communication channel second भनेको हाम्रो एप्लिकेसन म्यानेजमेन्ट यसको
सर्भिस अपरेसनको फङ्सन अर्को के छ, एउटा सर्भिस डेस्क, त्यसपछि एप्लिकेसन म्यानेजमेन्ट, आइटी अपरेसन, आइटी टेक्निकल सपोर्ट। एप्लिकेसन म्यानेजमेन्टमा ITIL application management encompasses a set of best practices. ITIL application management encompasses a set of best practices proposed to improve the overall quality of IT software development and support through the life cycle of software development project, with particular attention to gathering and defining requirements that meet business objectives. पहिला के थियो सर्भिस डेस्क, त्यसपछि एप्लिकेसन म्यानेजमेन्ट, त्यसपछि अर्को फङ्सन के छ आइटी अपरेसन। IT operation primarily work for documented processes and procedures and should be concerned with a number of specific sub-processes such as output management, job scheduling, backup and restore, network monitoring management, uh, system management, database management, storage management। यसको फङ्सनहरू के छ, सर्भिस अपरेसनको फङ्सनहरू चारवटा छ, सर्भिस डेस्क, एप्लिकेसन म्यानेजमेन्ट, आइटी अपरेसन र आइटी टेक्निकल सपोर्ट। अब लास्टमा हेरौँ, आइटी टेक्निकल सपोर्ट प्रोभाइड्स अ नम्बर अफ स्पेशलिस्ट फङ्सन्स, रिसर्च एन्ड इभ्यालुएसन, मार्केट इन्टेलिजेन्स, प्रुफ अफ कन्सेप्ट एन्ड पाइलट इन्जिनियरिङ, स्पेसियलिस्ट टेक्निकल एक्सपर्टाइज एन्ड क्रिएसन अफ डकुमेन्ट्स। यति कुरा हेर्छ। यो फङ्सन हेऱ्यो। अब बाँकीको हाम्रो चारवटा के छ, इन्सिडेन्ट। अहिले हामी सर्भिस अपरेसनको फङ्सन्स मात्रै हेऱ्यो, चारवटा फङ्सनहरू के हेऱ्यौँ, सर्भिस डेस्क, एप्लिकेसन म्यानेजमेन्ट, आइटी अपरेसन र आइटी टेक्निकल सपोर्ट। के हेऱ्यौँ, फङ्सनहरू चारवटा, सर्भिस डेस्क, एप्लिकेसन म्यानेजमेन्ट, आइटी अपरेसन र आइटी टेक्निकल सपोर्ट। अब बाँकी हेर्छौँ पाँचवटा। इन्सिडेन्ट म्यानेजमेन्ट भनेको के हो, रिक्वेस्ट फुलफिलमेन्ट, एसेस म्यानेजमेन्ट, इभेन्ट म्यानेजमेन्ट र प्रोग्राम म्यानेजमेन्ट। इन्सिडेन्ट म्यानेजमेन्ट भनेको पहिला यो भने, IT technical support provides a number of specialist functions: research and evaluation, marketing intelligence, proof of concept, pilot engineering, specialist technical expertise, and creation of document. Incident management के हेर्छ भन्नाले, incident management aim to restore normal service operation as quickly as possible and minimize the adverse effect on the business operation, thus ensuring that the best possible levels of the service quality and availability are maintained. अर्को भनेको रिक्वेस्ट फुलफिलमेन्ट र इन्सिडेन्ट म्यानेजमेन्ट। पहिला फङ्सन, त्यसपछि इन्सिडेन्ट म्यानेजमेन्ट, त्यसपछि रिक्वेस्ट फुलफिलमेन्ट। रिक्वेस्ट फुलफिलमेन्ट or request management focus on fulfilling service requests which are often minor changes, as example request to change the password or request for information। यो हुन्छ रिक्वेस्ट फुलफिलमेन्ट, रिक्वेस्ट पुरा गर्नु। त्यसपछि एसेस म्यानेजमेन्ट, इट इज अ प्रोसेस द्याट फोकस अन granting authorized user the right to use a service while preventing access to non-authorized users। यानी एक्सेस म्यानेजमेन्टले एक्सेस ग्रान्ट गर्छ र अनयुटिलाइज अथोराइजलाई दिँदैन भनेको। इभेन्ट म्यानेजमेन्टले के गर्छ, इभेन्ट म्यानेज गर्छ। एन्ड इभेन्ट म्यानेज may indicate that something is not functioning correctly, leading to an incident being logged. Event management generates and detects notifications while monitoring checks the status of the components even when no events are occurring। अनि कम्पोनेन्ट जब इभेन्ट नहुँदा पनि यो कम्पोनेन्टहरूको सबै स्ट्याटस चेक गर्छ। अर्को भनेको लास्ट भनेको प्रब्लम म्यानेजमेन्ट। प्रब्लम म्यानेजमेन्ट एम्स टु रिजल्भ द रुट कज अफ इन्सिडेन्ट and thus to minimize the adverse impact of the incident caused by errors within the IT infrastructure and to prevent recurrence of incident related to these errors। अब यसको यो हेरौँ, अब कन्टिन्युअल सर्भिस इम्प्रुभमेन्टको हेरौँ। Continuous service improvement provides guidance on measurement of service performance through the service life cycle, suggesting improvements to ensure that a service delivers the maximum benefits. The volume provides guidance on creating and maintaining value for customer through improved design, introduction and operation of services. It combines principles, practices and methods from change management, quality management and capability improvement to achieve incremental and significant improvements in service quality, operational efficiency and business continuity। यो हेर्छ। लास्टको क्वेसन के छ त्यो पनि हेरिहालौँ। ABC Limited is not aware of importance and requirement related to retention of electronic record। ABC Limited not aware of importance and requirement relating to retention of electronic record। अनि रिटेन्सनको लागि ऊ छैन, अवेर छैन। एज पर IT, प्लिज इनलाइटन देम अन दिस। ABC Limited is looking for
a suitable IS auditor. I hereby explain my suitability for the same, as I hereby announce that I possess the desired skill set that is generally accepted to be with an IS auditor, which includes the following: sound knowledge of the business operation, practices and compliance requirement, possess the requirement professional technical qualification and certification, a good understanding of information risk and control, knowledge of ITs and policy procedure, ability to understand technical man यो के हो पिके इज बाउलाई आइएस अडिटरलाई के हुनु के स्किल्स हुनुपर्छ पिके इज बाउको छ यो च्याप्टर 6 मा हेर्ने अब हामी उसमा चार्टमा आउँ हामीले के हेर्यो पहिला स्ट्यान्डर्ड्समा आइएसओ हेर्यो त्यसको के थियो बेयर बिल्डिङ कन्फिडेन्स अलाउ इन्डिपेन्डेन्ट रिभ्युज रिस्क म्यानेजमेन्ट एक्सटेन्सन अफ करेन्ट क्वालिटिज योहरू पनि हेऱ्यौँ त्यसो यस्तै 402 हेऱ्यौँ जब आउटसोर्स गर्छौँ तब आइटिआइएल भनेको IT infrastructure library. It is a set of practices that describes procedures and checklists to establish a minimum level of competency. It focuses on aligning IT services with the needs of business. यो भित्रको के पाँचवटा बुक्स हुन्छ भनेको सर्भिस स्ट्रेटेजी सर्भिस डिजाइन सर्भिस ट्रान्जिसन सर्भिस अपरेसन र कन्टिन्युअल सर्भिस इम्प्रुभमेन्ट योहरू भनेको के हो भन्नाले हामी यहाँबाट हेरौँ सर्भिस स्ट्रेटेजी सर्भिस डिजाइन सर्भिस ट्रान्जिसन सर्भिस अपरेसन र कन्टिन्युअल सर्भिस म्यानेजमेन्ट सर्भिस स्ट्रेटेजीभित्र पाँचवटा स्ट्रेटेजी हुन्छ के आइटी सर्भिस जेनेरेसन त्यसपछि सर्भिस पोर्टफोलियोको कसरी म्यानेजमेन्ट गर्ने सर्भिस पोर्टफोलियो म्यानेजमेन्टले कसरी म्यानेजमेन्ट गर्छ त्यसपछि फाइनेन्सियल म्यानेजमेन्ट त्यसपछि डिमान्ड म्यानेजमेन्टले कसरी गर्छ त्यसपछि बिजनेस रिलेसनसिप म्यानेजमेन्ट आइटी सर्भिस जेनेरेसन सर्भिस पोर्टफोलियो म्यानेजमेन्ट फाइनेन्सियल म्यानेजमेन्ट डिमान्ड म्यानेजमेन्ट अनि बिजनेस रिलेसनसिप म्यानेजमेन्ट त्यसपछि सर्भिस डिजाइनमा सर्भिस क्याटेगोग म्यानेजमेन्ट सर्भिस लेभल म्यानेजमेन्ट सर्भिस क्याटेगोग म्यानेजमेन्ट हुन्छ पहिला सर्भिस क्याटेगोगको म्यानेजमेन्ट त्यसपछि सर्भिस लेभलको म्यानेजमेन्ट त्यसपछि एभाइलेबिलिटी छ कति त्यसको म्यानेजमेन्ट त्यसपछि क्यापेसिटी कति छ त्यसको म्यानेजमेन्ट त्यसपछि आइटी सर्भिस कन्टिन्युटीको म्यानेजमेन्ट त्यसपछि इन्फर्मेसन सेक्युरिटीको म्यानेजमेन्ट र सर्भिस सप्लायर म्यानेजमेन्ट यानि कि कतिवटा हुन्छ हाम्रो 7वटा के हुन्छ सर्भिस क्याटेगोग म्यानेजमेन्ट सर्भिस लेभल म्यानेजमेन्ट एभाइलेबिलिटी म्यानेजमेन्ट क्यापेसिटी म्यानेजमेन्ट आइटी सर्भिस कन्टिन्युटी म्यानेजमेन्ट इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्ट र सप्लायर म्यानेजमेन्ट सर्भिस ट्रान्जिसन भनेको सर्भिस ट्रान्जिसन प्लान एन्ड सपोर्ट सर्भिस ट्रान्जिसनमा कतिवटा ट्रान्जिसन हुन्छ 1 2 3 4 5 6 7वटा यहाँ पनि हुन्छ 7वटा ट्रान्जिसन हुन्छ सर्भिस ट्रान्जिसनमा पहिलो के हुन्छ सर्भिस ट्रान्जिसन प्लानिङ एन्ड सपोर्ट सर्भिस ट्रान्जिसन प्लानिङ एन्ड सपोर्ट त्यसपछि चेन्ज म्यानेजमेन्ट त्यसपछि सर्भिस एसेट्स एन्ड कन्फिगरेसन म्यानेजमेन्ट फोर्थ भनेको रिलिज एन्ड डेभलपमेन्ट म्यानेजमेन्ट रिलिज एन्ड डेभलपमेन्ट म्यानेजमेन्ट त्यसपछि सर्भिस भ्यालिडेसन एन्ड टेस्टिङ त्यसपछि चेन्ज इभ्यालुएसन त्यसपछि नलेज म्यानेजमेन्ट त्यसपछि सर्भिस अपरेसनमा के हुन्छ कतिवटा हुन्छ 6वटा हुन्छ पहिला फङ्सन हुन्छ त्यसपछि इन्सिडेन्ट म्यानेजमेन्ट रिक्वेस्ट फुलफिलमेन्ट त्यसपछि एसेस म्यानेजमेन्ट इभेन्ट म्यानेजमेन्ट र प्रब्लम म्यानेजमेन्ट फङ्सन 4वटा हुन्छ के हुन्छ सर्भिस डेस्क एप्लिकेसन म्यानेजमेन्ट आइटी अपरेसन र आइटी टेक्निकल सपोर्ट के सर्भिस डेस्क एप्लिकेसन म्यानेजमेन्ट आइटी अपरेसन र आइटी टेक्निकल सपोर्ट त्यसपछि इन्सिडेन्ट म्यानेजमेन्ट त्यसपछि रिक्वेस्ट फुलफिलमेन्ट त्यसपछि एसेस म्यानेजमेन्ट त्यसपछि इभेन्ट म्यानेजमेन्ट त्यसपछि प्रब्लम म्यानेजमेन्ट लास्टमा हुन्छ कन्टिन्युअस सर्भिस इम्प्रुभमेन्ट यानि कि हाम्रो यो सकियो यो पार्ट आइटिआई अब हाम्रो साइबर फोरेन्सिक डिपार्टमेन्ट भनेको के हो साइबर भनेको नेट हुन्छ फोरेन्सिक भनेको इन्भेस्टमेन्ट डिपार्टमेन्ट साइबर फोरेन्सिक इन्भेस्टमेन्ट डिपार्टमेन्ट भनेको के हो बाई युजिङ स्पेसिफिक साइन्टिफिक टुल्स that this department collects gathered electronic evidence which can be produced in the court of law जस्तो साइबर फ्रडमा 45 मिलियन डलरको साइबर फ्रड भयो त एटिएम विथड्रल गर्यो त्यसमा हामी हेर्छौँ सक वेब भयो आइटीको त त्यो कुराहरू हामीले इन्भेस्टिगेसन गर्छ साइबर फोरेन्सिक डिपार्टमेन्टले यसको के अरू डिटेल छ कि भनेर म हेर्दैछु साइबर फोरेन्सिक डिपार्टमेन्टको के छ यति भए पुग्छ त्यसपछि अडिट कम्पल्सरी त्यसपछि यसको अझै हेर्दै डिटेलमा क्वेसन नम्बर 65 साइबर फोरेन्सिक इन्भेस्टिगेसन भनेको के हो साइबर फोरेन्सिक इज one of the latest scientific techniques that have
emerged due to effect of increasing computer frauds. To understand the term better, an understanding of the independent words will be useful. Cyber means the net, that is online. Forensic is a scientific method of investigation and analysis technique to gather, process, interpret, and to use evidence to provide a conclusive description of the activities in a way that is suitable for the presentation in the court of law. Considering cyber and investigation together will lead us to conclude that cyber investigation is an investigation method gathering digital evidence to produce in the court of law. To ensure that the above objectives are achieved, the experts of the field use standard processes and globally accepted methods so that same results shall always be obtained if the same evidence are checked by another expert. That is why cyber forensic experts follow standards methods for the investigation. Increasing frauds across the cyberspace, the size of speed and shape size and speed and value of the frauds has surprised the law keepers. Fraudsters are always on the lookout to misuse any loophole or weaknesses in the computer system. Cyber fraud across the world as withdrawal of an amount equal to US dollar 45 million. यानी कि 45 million dollar को भइरहेको हुन्छ साइबर फ्रड across the world by using ATM cards or banks sending stock waves across the IT security agencies. Right? Something about security system भनेको security standards भनेको information security is essential in day-to-day operations. Enterprise operation enterprises breach of information security is essential in day-to-day operation enterprise. Breaches in information security can lead to substantial impact within the enterprise through, for example, financial or operational damage. The ever-increasing need for the enterprise to implement security is highlighted here. Maintain के कुराहरू highlight गर्छ. Maintain information disk at an acceptable level and to protect information against unauthorized disclosure, unauthorized and inadvertent modification, and possible intrusions. Ensure that service and system are continuously available to internal and external stakeholders, leading to user satisfaction with IT engagement and services. Comply with the growing number of relevant laws and regulations as well as contractual requirements and internal policies on informal information and systems security and protection and provide transparency on the level of compliances. Achieve all the above while containing the cost of IT service and technology protection. Considering the importance of security, Government of India recently published the National Cyber Security Policy 2013 with the vision. Considering the importance of security, Government of India recently published the National Cyber Security Policy 2013 with the vision to build a secure and resilient cyberspace for citizens, business and government, and the mission to protect information and information infrastructure in cyberspace, build capabilities to prevent and respond to cyber threats, reduce vulnerabilities, and minimize damage from cyber incidents through a combination of institutional structure, people, processes, technology, and cooperation. What are the visions of National Cyber Security Policy 2013? Also explain its major objective भनेर क्वेसन आयो भने हामीले के लेख्ने यो PM को क्वेसन हो. Vision of National Cyber Security यो लेखेर टाइप. Vision of National Cyber Security Policy 2013 is to build a secured and resilient cyberspace. To build a secured and resilient cyberspace for citizens, business and governments. And the mission के हो भन्नाले यो एउटा vision के हो to build a secure and resilient cyberspace for citizens, business and government. यसको mission के हो भन्नाले to protect information and information infrastructure in cyberspace, build capabilities to prevent and respond to cyber threats, reduce vulnerabilities and minimize damages from cyber incidents through a combination of institutional structure, people, process, technology and cooperation. Vision के हो to build a secure and resilient cyberspace for citizen, business and government. Mission के हो to protect information and information infrastructure
in cyberspace, build capabilities to protect mission to protect information and information infrastructure in cyberspace, build capabilities to prevent and respond to cyber threats, reduce vulnerabilities and minimize damage from cyber incidents through a combination of institutional structure, people, processes, technology and cooperation. इसको मेजर ऑब्जेक्टिव के हो मेजर ऑब्जेक्टिव भनेको स्क्रैप वर्कफोर्स भिजिबिलिटी 24/7 स्क्रैप वर्कफोर्स भिजिबिलिटी 24/7 हाम्रो निमोनिक भयो यसको मेजर ऑब्जेक्टिव of this policy are given follow to create a secure cyber ecosystem in the country, generate adequate trust and confidence in IT system and transaction in cyberspace, thereby enhance adoption of IT in all sector of the economy. पहिला हामीले गेन गर्नुपर्छ to create a secure cyberspace ecosystem in the country, generate adequate trust and confidence in IT system. त्यसै create S भयो C भनेको culture to create a culture of cyber security and privacy. त्यसपछि हामीले के गर्नुपर्छ create a culture of cyberspace and security create a culture of cyber security and privacy enabling responsible user behavior and action through an effective communication promotion strategy scrap यस भनेको secure cyber ecosystem हुनु पर्यो त्यसपछि culture of cyber security and privacy हुनु पर्यो त्यसपछि SCR R भनेको regulatory framework हुनु पर्यो regulatory framework strengthen हुनु पर्यो A भनेको assurance framework बनाउने for design assurance framework for design of security policies and for promotion and enabling action for compliances to globally security standards like बनाउने P भनेको protection of information while in processing handling storage and transit मा हुनु पर्यो र workforce भनेको workforce of कमसेकम 5 लाख प्रोफेसनल स्किल इन साइबर सेक्युरिटी इन द नेक्स्ट 5 इयर्स त्यस्तो वर्कफोर्सको लागि बनाउनु पर्यो हुनु पर्यो भनेर अब्जेक्टिभ छ त्यसपछि भिजिबिलिटी अफ द इन्टिग्रिटी अफ आइटिसी प्रोडक्ट एन्ड सर्भिसेसको भिजिबिलिटी छ यानि कि भिजिबिलिटी अफ इन्टिग्रिटी र 24/7 सर्भिस हामी प्रोभाइड गर्छौँ मेकानिजम प्रोभाइड गर्छौँ भनेर यसको अब्जेक्टिभ छ त्यो अब्जेक्टिभ छ यसका यो नेसनल साइबर सेक्युरिटी पोलिसीको अब्जेक्टिभ के छ स्क्रैप वर्कफोर्स भिजिबिलिटी 24/7 हामी प्रोभाइड गर्छौँ स्क्रैप वर्कफोर्स भिजिबिलिटी 24/7 हामी प्रोभाइड गर्छौँ एस भनेको साइबर सेक्युरिटी इकोसिस्टम दिन्छौँ सी भनेको कल्चर अफ साइबर सेक्युरिटी एन्ड प्राइभेसी दिन्छौँ कल्चर अफ साइबर सेक्युरिटी एन्ड प्राइभेसी दिन्छौँ आर भनेको रेगुलेटरी फ्रेमवर्क स्ट्रेन्थेन गर्छौँ ए भनेको एसुरेन्स फ्रेमवर्क दिन्छौँ फर डिजाइन अफ सेक्युरिटी पोलिसी एसुरेन्स फ्रेमवर्क दिन्छौँ त्यसपछि पी भनेको प्रोटेक्सन दिन्छौँ इन्फर्मेसनलाई प्रोटेक्सन अफ इन्फर्मेसन स्क्रैप वर्कफोर्स भनेको वर्कफोर्स हामी 5 लाख बनाउँछौँ 5 लाखलाई जब दिन्छौँ भिजिबिलिटी भनेको भिजिबिलिटी अफ इन्टिग्रिटी दिन्छौँ एकदम सेक्योर रहन्छ 24/7 मेकानिजम हामी फेसिलिटी दिन्छौँ भनेर यसको अब्जेक्टिभ छ अर्को हाम्रो अब नेक्स्ट यो सक्यो अब हामी यहाँ कम्पलसरी अडिट के हुनुपर्छ ब्याङ्कको कम्पलसरी अडिट हुनुपर्छ स्टक एक्सचेन्जको कम्पलसरी अडिट हुनुपर्छ इन्सुरेन्स कम्पनीको कम्पलसरी अडिट हुनुपर्छ पहिला ब्याङ्कले कसले गभर्न गर्छ आरबिआईको डाइरेक्टिभभित्र ब्याङ्ककोले काम गर्छ त्यसपछि सेबीको डाइरेक्टिभभित्र स्टक एक्सचेन्जले र आरडिएको डाइरेक्टिभभित्र इन्सुरेन्स कम्पनीजहरूले गभर्न गर्छ त्यसपछि हाम्रो अब यहाँ हेरौँ पहिला हामी ब्याङ्कको कुरा गरौँ क्वेसन नम्बर 63 अब क्वेसन कसरी आउन सक्छ वाट आर द रिक्वायरमेन्ट्स अफ आरबिआई फर सिस्टम कन्ट्रोल एन्ड अडिट हामीले यसलाई दुई भागमा लेख्नुपर्छ खालि इन्सुरेन्स कम्पनीमा मात्रै 3 भाग छ बाँकी ठाउँमा 2 भाग आरबिआई र स्टक एक्सचेन्जमा यानि कि सेबीमा 2 भाग छ सिस्टम कन्ट्रोल र सिस्टम अडिट हैन ब्याङ्कमा चाहिँ सिस्टम कन्ट्रोल र सिस्टम अडिट छ स्टक एक्सचेन्जमा सिस्टम अडिट र अडिटर सेलेक्सन छ र नर्म अडिटर सेलेक्टिङ नर्म
इन्सुरेन्समा सिस्टम अडिट, प्रिलिमिनरिज र सिस्टम कन्ट्रोल्स। अनि हामी आरबिआईको तरिकाले हम सिस्टम कन्ट्रोल्स र सिस्टम अडिट। द रिजर्भ ब्याङ्क अफ इन्डिया इज इन्डियाज सेन्ट्रल ब्याङ्किङ इन्स्टिट्युसन विच फर्मुलेट्स द मोनिटरी पोलिसी with regard to the Indian rupee. क्वेसन हाम्रो कसरी आउन सक्छ? वाट आर द रिक्वायरमेन्ट्स अफ आरबिआई फर सिस्टम कन्ट्रोल एन्ड अडिट? सिस्टम कन्ट्रोल र सिस्टम अडिटको रिक्वायरमेन्टहरू के छ आरबिआईको? द आरबिआई इज इन्डिया सेन्ट्रल ब्याङ्किङ इन्स्टिट्युसन विच फर्मुलेट्स द मोनिटरी पोलिसी विथ रिगार्ड टु इन्डियन रुपी। द ब्याङ्क वाज कन्स्टिट्युटेड फर द निड अफ फलोइङ। किन कन्स्टिट्युट भएको त? फलोइङ निडको लागि। टु रेगुलेट द इस्यु अफ ब्याङ्क नोट्स। तीनटा कुराको लागि यो ब्याङ्क क्रिएट भएको थियो, फर्मुलेट भएको थियो। टु रेगुलेट द इस्यु अफ ब्याङ्क नोट्स, टु मेन्टेन reserves with a view to secure monetary stability, to maintain reserve with a view to securing monetary stability, to operate the credit and currency system of the country to its advantages, to operate the credit and currency system of the country to its advantages को लागि नै बैंक लोट इस्यु बैंक नोटको लागि, securing monetary stability को लागि र operate the credit and currency system of the country to its advantage को लागि. Primarily, RBI suggests that senior management and regulators need an assurance on the effectiveness of internal controls implemented and expected the IS auditor to provide an independent and objective view of the extent to which the IT-related risks are managed. Sample areas of review covered by IS auditor assignment are given here. Sample area of review covered by IS audit assignments are given below. System controls र हाम्रो सिस्टम अडिटहरू के हुन्छ भनेको दुईवटा पार्ट हो। पहिला हामी लेख्ने बेला यो पुरा लेख्छौँ कि आरबिआई भनेको इन्डियाको सेन्ट्रल ब्याङ्किङ इन्स्टिट्युसन हो। यो फर्मुलेट गर्छ मोनिटरी पोलिसी र यसको अब्जेक्टिभ यो किन कन्स्टिट्युट भएको छ भने इस्यु गर्न, टु रेगुलेट द इस्यु अफ ब्याङ्क नोट, टु मेन्टेन रिजर्भ विथ अ भ्यू टु सेक्युरिङ मोनिटरी स्टेबिलिटी एन्ड टु अपरेट द क्रेडिट एन्ड करेन्सी सिस्टम अफ द कन्ट्री to its advantage को लागि. Primarily, RBI ले suggest गर्छ senior management and regulatory need an assurance on the effectiveness of the internal control implemented and expect the IS auditor लाई to provide an independent and objective view of the extent to which the IT related risks are managed. The sample area of review के छ covered by IS audit assignment. ब्याङ्कहरूको गर्दा कुन कुन sample एरियाहरू छ हामी हेर्छौँ। पहिला सिस्टम कन्ट्रोलमा के छ हामी डाइरेक्ट उसबाटै हेरौँ, चार्टबाटै हेरौँ। अनि कि ब्याङ्क जब अडिटरले हेर्ने बेला हेर्छ दुईवटा कुरा हेर्छ, सिस्टम कन्ट्रोल हेर्छ र त्यसको अडिट सिस्टम अडिट हेर्छ। के हेर्छ सिस्टम कन्ट्रोलको बेलामा अपरेटर एन्ड प्रोग्रामर सेपरेट छ। जुन अपरेट गरिरहेको छ अपरेटर र प्रोग्रामर सेपरेट छ। एनुअल पहिला डिटेलबाटै हेरौँ न एकचोटि होइन, त्यसपछि यहाँबाट हेरौँ न। सिस्टम कन्ट्रोलमा के छ duties of the system programmer designer should not be assigned to the person operating the system, and there should be a separate person dedicated to the system program design. System persons only would make modification to the program, and operating person would only use such programs without having the right to make any modification. यानी कि सेपरेट पर्सन हुनु पर्यो र मोडिफाई गर्न सक्नु मिल्ने हुनु हुँदैन। Board of Directors and senior management are responsible for ensuring that an institution system of internal control operates effectively. अर्को कुरा there should be also be annual review of IS audit policy or charter to ensure its continuity, relevance, and effectiveness. There should also be annual review of IS audit policy. या त charter हुनु पर्यो to ensure continuity, relevance, and effectiveness. With a view to provide assurance to bank management and regulatory, banks are required to conduct a quality assurance at least once every 3 years on the bank internal audit, including IS audit, to validate the approach and practices adopted by them in the discharge of its responsibility and as laid out in the audit charter audit policy. यसमा हाम्रो के हेर्छौँ के
सिस्टम कन्ट्रोल हेर्छौँ भन्नाले हामीले त्यहाँ हेरिसक्यौँ। त्यसमा डिटेलमा अब यहाँ हेरौँ। र अपरेटर र प्रोग्रामर सेपरेट हुनु पऱ्यो र एक्सेस हुनु भएन दुइटैमा। सेकेन्डमा के हेर्छु, एनुअल रिभ्यू अफ अडिट पोलिसी हुनु पऱ्यो एटलिस्ट वन्स। एनुअल रिभ्यू अफ अडिट पोलिसी हुनु पऱ्यो एटलिस्ट। र थर्डमा के छ, क्वालिटी एसुरेन्स एटलिस्ट वन्स इन 3 इयर हुनु पऱ्यो। एनुअल रिभ्यू त हरेक साल भयो। एनुअल रिभ्यू अफ अडिट पोलिसी पहिला के छ, 5वटा 6वटा 7वटा कुरा छ। अपरेटर एन्ड प्रोग्रामर सेपरेट हुनु पऱ्यो। त्यसपछि एनुअल रिभ्यू हुनु पऱ्यो हरेक वर्ष अफ अडिट पोलिसी। त्यसपछि क्वालिटी एसुरेन्स एटलिस्ट वन्स इन 3 इयर हुनु पऱ्यो। क्वालिटी एसुरेन्स एटलिस्ट वन्स इन 3 इयर हुनु पऱ्यो। चेन्ज म्यानेजमेन्ट कन्ट्रोल हुनु पऱ्यो। चेन्ज म्यानेजमेन्ट कन्ट्रोल हुनु पऱ्यो। र प्लस म्यानेजमेन्ट र बोर्ड अफ इज रिस्पोन्सिबल फर इन्टरनल कन्ट्रोल त्यो हुनु पऱ्यो। म्यानेजमेन्ट र बोर्ड अफ डाइरेक्टर इज रिस्पोन्सिबल फर इन्टरनल कन्ट्रोल। र युनिफर्मिटी अफ सफ्टवेयर हुनु पऱ्यो। यो होइन कि हरेक वर्ष चेन्ज, युनिफर्मिटी अफ सफ्टवेयर हुनु पऱ्यो। बिसिपी बिजनेस कन्टिन्युटी प्लानिङहरू हुनु पऱ्यो। सिस्टम कन्ट्रोलमा हेर्दा हामी के हेर्छौँ, 7वटा कुरा। अपरेसन एन्ड प्रोग्राम सेपरेट हुनु पऱ्यो। एनुअल रिभ्यू हुनु पऱ्यो हरेक वर्ष अफ अडिट पोलिसी। एनुअल रिभ्यू अफ अडिट पोलिसी। क्वालिटी एसुरेन्स हुनु पऱ्यो एटलिस्ट वन्स इन अ 3 इयर, यानि हरेक 3 वर्षमा एकचोटि क्वालिटी एसुरेन्स हुनु पऱ्यो। चेन्ज म्यानेजमेन्ट कन्ट्रोल हुनु पऱ्यो। म्यानेजमेन्ट चेन्ज भयो भने कन्ट्रोलहरू हुनु पऱ्यो त्यसमा। यसरी म्यानेजमेन्ट र बोर्ड अफ डाइरेक्टर इज सुड बी रिस्पोन्सिबल फर इन्टरनल कन्ट्रोल। यानि इन्टरनल कन्ट्रोल बोर्ड अफ डाइरेक्टर र म्यानेजमेन्टले हेर्नु पऱ्यो। युनिफर्मिटी अफ सफ्टवेयर हुनु पऱ्यो, यानि सफ्टवेयर चेन्ज गरेर राख्ने, सफ्टवेयरको युनिफर्मिटी हुनु पऱ्यो। बिजनेस कन्टिन्युटी प्लान हुनु पऱ्यो। बिजनेस कन्टिन्युटी प्लान हाम्रो प्रोपर छ कि नै त्यो पनि हेर्नु पऱ्यो। त्यसपछि हामी सिस्टम अडिट हेर्छौँ। सिस्टम अडिटमा अडिटरले के हेर्छ भन्नाले relevant points are given as follow. In this regard, system audit banks requires a separate IS audit function with an internal audit department led by an IS audit head reporting to the head of internal audit or chief audit executive. The personnel need to assume overall responsibility and accountability of IS audit function, where the bank leverage external resource for conducting IS audit on areas where skills are lacking. The responsibility and accountability for such external IS audits still remain with IS audit head and CAE, and chief audit executive. Because the IS audit is an integral part of the internal auditor will have to be auditor will also be required to be independent, competent, and exercise due professional care. The IS audit should be independent of the auditee, both in attitude and appearance. Independence हुनु पर्यो both in attitude and in appearance. The audit charter or policy or engagement letter in case of external professional service providers should address the independence and accountability of the audit function. Additionally, to ensure independence for IS auditor, banks should make sure that auditor have access to information and application, and auditor have the right to conduct independent data inspection and analysis. IS auditors should also cover branches with focus on large and medium branches in areas such as control of password, user IDs, operating system, security administrator, anti-malware, maker checker, segregation of duties, physical security, review of exceptional report, or audit trails, BCP policy and or testing. IS auditors should review the following additional areas that are critical and high risk, such as IT governance and information security governance structure and practices implemented by the bank. Testing the control of new development system before implementing them in a live environment. यानी कि हाम्रो ब्याङ्कको अडिट गर्ने बेला अडिटरहरूले के कन्सिडर गर्छ भन्ने कुरा, पहिला सिस्टम कन्ट्रोल हेर्छ, 7वटा सिस्टम कन्ट्रोल हेर्छ र 5वटा सिस्टम अडिट हेर्छ। 7 5 12 अनि 7वटा सिस्टम कन्ट्रोल, 5वटा सिस्टम अडिट। सिस्टम कन्ट्रोलमा के हेर्छ, अपरेसन एन्ड अपरेटर एन्ड प्रोग्रामर सेपरेट हुनु पर्यो। एनुअल रिभ्यू हुनु पर्यो अफ अडिट पोलिसी। क्वालिटी एसुरेन्स एटलिस्ट वन्स इन अ 3 इयरमा हुनु पर्यो। चेन्ज म्यानेजमेन्ट हुनु पर्यो, चेन्ज म्यानेजमेन्ट कन्ट्रोल हुनु पर्यो। म्यानेजमेन्ट र बोर्ड अफ डाइरेक्टर सुड बी रिस्पोन्सिबल फर इन्टरनल कन्ट्रोल। युनिफर्मिटी अफ सफ्टवेयर हुनु पर्यो र बिजनेस कन्टिन्युटी प्लान हुनु पर्यो। त्यसपछि सिस्टम अडिटको केसमा अडिटरहरूले के हेर्छ, सिस्टम अडिटको केसमा auditor should be independent and competent. Auditor should be independent and competent हुनु पर्यो, not only by attitude but also by appearance.
not only by appearance but also by attitude हुनु पर्यो र auditor should have a right to inspect data. Auditorसँग right हुनु पर्यो inspect गर्न डाटालाई. Auditor should focus on critical IT controls. Auditorले focus गर्नु पर्यो critical IT controlमा. Auditor should cover large and medium branches. Auditor should cover large and medium branches. Auditor should be addressed with independence and accountability in engagement letter. Auditor should be addressed with independence and accountability in the engagement letter. पाँचवटा कुरा के हुनु पर्यो अडिटर इन्डिपेन्डेन्ट एन्ड कम्पिटेन्ट हुनु पर्यो राइट टु इन्स्पेक्सन हुनु पर्यो त्योसँग र फोकस गर्नु पर्यो क्रिटिकल आइटी कन्ट्रोल्सहरूमा कभर गर्नु पर्यो लार्ज एन्ड मिडियम ब्रान्चेस अनि सुड बी एड्रेस्ड विथ इन्डिपेन्डेन्ट एन्ड एकाउन्टेबिलिटी इन इन्गेजमेन्ट लेटर यानि कि ब्याङ्कमा 7वटा कन्ट्रोल्स र 5वटा सिस्टम अडिट हुनु पर्यो अपरेसन एन्ड प्रोग्रामर सेपरेट हुनु पर्यो एनुअल रिभ्यू अफ अडिट पोलिसी हुनु पर्यो क्वालिटी एस्युरेन्स एटलिस्ट वन्स इन अ 3 इयर हुनु पर्यो चेन्ज म्यानेजमेन्टको कन्ट्रोल हुनु पर्यो म्यानेजमेन्ट र बोर्ड अफ डाइरेक्टर रेस्पोन्सिबल हुनु पर्यो इन्टर्नल कन्ट्रोलको लागि युनिफर्मिटी अफ सफ्टवेयर हुनु पर्यो बिजनेस कन्टिन्युटी प्लानिङ हुनु पर्यो सिस्टम अडिटमा अडिट कस्तो हुनु पर्यो अडिटर सुड बी इन्डिपेन्डेन्ट एन्ड कम्पिटेन्ट अडिटर इन्डिपेन्डेन्ट एन्ड कम्पिटेन्ट हुनु पर्यो अडिटर सुड हेभ राइट टु इन्स्पेक्ट डाटा हुनु पर्यो अडिटर सुड हेभ राइट टु इन्स्पेक्ट डाटा हुनु पर्यो तेस्रो अडिटर सुड फोकस अन क्रिटिकल आइटी कन्ट्रोल्समा फोकस गर्नु पर्यो चौथो अडिटर सुड कभर लार्ज एन्ड मिडियम ब्रान्चेस कभर गर्नु पर्यो र पाँचौँ लास्ट भनेको अडिटर सुड बी एड्रेस्ड विथ इन्डिपेन्डेन्स एन्ड एकाउन्टेबिलिटी इन इन्गेजमेन्ट लेटरमा इन्डिपेन्डेन्स एन्ड एकाउन्टेबिलिटी एड्रेस हुनु पर्यो अब हाम्रो सेकेन्ड पार्ट हेर्छौँ सेकेन्ड पार्टमा के छ स्टक एक्सचेन्ज यानि कि सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ इन्डिया स्टक एक्सचेन्जमा के कस्तो हुन्छ हामीले यसको अडिट गर्दा के हेर्छौँ भन्ने कुरा अहिले हेर्छौँ वाट इज सेबी सेबी भनेको के हो सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ इन्डिया भनेको के हो वाट आर द रिक्वायरमेन्ट अफ सेबी फर द सिस्टम कन्ट्रोल एन्ड अडिट यसमा हामीले आरबिआईको रिक्वायरमेन्ट हेऱ्यौँ अडिटको लागि आरबिआईको के रिक्वायरमेन्ट छ ब्याङ्कको अडिटको लागि यसमा सेबीको के रिक्वायरमेन्ट छ स्टक एक्सचेन्जको अडिटको लागि यसमा आरडिएको के रिक्वायरमेन्ट छ इन्सुरेन्सको रिक्वायरमेन्ट इन्सुरेन्सको अडिटको लागि त्यो हेर्छौँ यसमा ब्याङ्कको आरबिआईको त हेऱ्यौँ 7वटा र 5वटा अब सेबीको के रिक्वायरमेन्ट छ स्टक एक्सचेन्जको अडिटको लागि त्यो हामी हेर्दैछौँ यसमा पनि सिस्टम अडिट र अडिटर्सको सेलेक्टिङ नर्म्स छ त्यो हेरौँ पहिला यो डेफिनेसन हेरौँ त्यसपछि स्टार्टबाट जाउँ The Security Exchange Board of India is the regulatory for the security market in the India. SEBI has to responsible to the need of 3 groups which consist of the market. And SEBI is the regulator for the security market in India. SEBI has to be responsible to the need of 3 groups. 3 group को need response गर्नुपर्छ which consist in the market. को छ 3टा द इस्युअर अफ सेक्युरिटी जो इस्यु गर्छ सेक्युरिटी द इन्भेस्टर जो पैसा लगाउँछ अनि द मार्केट इन्टरमिडिएट यानि कि जस्तो इस्युअर भनेको कुनै कम्पनी भयो जसले आफ्नो सेयर निकाल्यो इन्भेस्टर भनेको जो नर्मल मान्छे जो पैसा लगाउँछ र मार्केट इन्टरमिडिएट भनेको स्टक मार्केट जो जस्तो नेप्से भयो जस्तो निफ्टी भयो त्यस्तो mandatory audit of system and process bring transparency in complex working of SEBI provide integrity of the transactions and build confidence among the stakeholders. System audit मा के हुनु पर्यो SEBI mandate the stock exchange shall conduct an annual system audit by a reputed independent auditor बाट mandatory annual audit गराउनु पर्छ यसमा के हुनुपर्छ the audit shall be conducted according to the norms terms of reference and guidelines issued by the SEBI audit कसरी conduct हुनु पर्यो according to the norms terms of reference and guidelines issued by the SEBI stock exchange depository auditor जसको अडिट भइराछ त्यो मान्छे स्टक एक्सचेन्ज मेन नेगोसिएट and the board of stock exchange shall appoint the auditor based on the prescribed auditor selection norms and terms of reference. The auditor can perform a maximum of 3 consecutive audits. यानी कि पहिला
स्टक एक्सचेन्जले नेगोसिएट गर्छ अनि बोर्ड अफ स्टक एक्सचेन्ज एपोइन्ट्स द अडिटर। यानि यो केसमा सेबीले एपोइन्ट गर्छ अडिटर। ब्याङ्कको केसमा ब्याङ्कले आफै गर्थ्यो, यो केसमा सेबीले एपोइन्ट गर्छ अडिटर फर द अडिट अफ स्टक एक्सचेन्ज। र एउटा अडिटर म्याक्सिमम 3 सब्सिक्युटिभ अडिट गर्न पाउँछ। द प्रपोजल फ्रम अडिटर मस्ट बी सबमिटेड टु द सेबी फर रेकर्ड। यानि कि अडिट गरेपछि अडिटरले सबमिट गर्छ रेकर्ड सेबीलाई। अडिट शेड्युल सेल be submitted to SEBI at least 2 months in advance, along with the scope of current audit and previous audit. The scope of audit may extended by SEBI, considering the changes which may have taken place during the last year or post previous audit report. Audit has to be conducted and the audit reports be submitted to the auditee. Auditee मतलब auditorले कसलाई दिन्छ, auditee भन्दा stock exchange-लाई. The reports should have specific compliances, non-compliances issues, observation for minor deviation as well as qualitative comments for scope for improvement. The report should also take previous audit report in consideration and cover and open items therein. योहरू हेर्ने अर्को क्वेसन हाम्रो छुट्टै पनि कसरी आउन सक्छ अडिट रिपोर्ट नर्म्सको बारेमा। एउटा एक चार्टबाट हेरौँ न। स्टक एक्सचेन्जको अडिट हुँदा के हुन्छ? स्टक एक्सचेन्जले अडिटर स्टक एक्सचेन्जको अडिटर यानि कि पहिला सेबीले अडिटर चुज गर्छ। सेबी डिफाइन्स स्कोप, सेबीले डिफाइन गर्छ स्कोप। यसमा 5 वटा कुरा छ। सेबीले डिफाइन गर्छ स्कोप कहाँ कहाँ अडिट गर्ने। अडिटर सबमिट्स अ प्लान 2 months बिफोर अडिट यानि कि करेन्ट प्लस प्रिभियस अडिट। अडिटरले सबमिट गर्छ प्लान 2 months बिफोर अडिट। कसलाई? स्टक एक्सचेन्जलाई कि यो फेजमा हामी यहाँ अडिट गर्छौँ भने 2 month अगाडि अडिटरले सबमिट गर्छ प्लान टु करेन्ट एन्ड प्रिभियस अडिट। रिपोर्ट टु स्टक एक्सचेन्ज, यसले रिपोर्ट दिन्छ स्टक एक्सचेन्जलाई। स्टक एक्सचेन्ज सबमिट्स टु सेबी, स्टक एक्सचेन्जले सबमिट गर्छ सेबीलाई। नन कम्प्लायन्सेस टु बी करेक्टेड विथिन 3 months, यानि कि नन कन्फर्मेन्स जे इस्युजहरू आएको हुन्छ नि त्यो 3 महिनामा करेक्ट गर्नुपर्छ। यानि कि 5 वटा सिस्टम अडिटमा के छ? सेबी डिफाइन्स स्कोप, सेबीले सेलेक्ट गर्छ अडिटर। अडिटर सबमिट्स अ प्लान 2 months बिफोर अडिट यानि करेन्ट प्रिभियस अडिटको 2 महिना अगाडि यसले प्लान सबमिट गर्नुपर्छ। त्यसपछि रिपोर्ट टु स्टक एक्सचेन्ज, यसले रिपोर्ट दिन्छ स्टक एक्सचेन्जलाई। स्टक एक्सचेन्जले सबमिट गर्छ सेबीलाई। नन कम्प्लायन्सेस टु बी करेक्टेड विथिन 3 months। यहाँ हामीले के हेरेका थियौँ? अडिटर शेड्युल सेल बी सबमिटेड टु सेबी एटलिस्ट 2 month अगाडि। यो प्लान छ नि त्यो सेबीलाई सबमिट गर्छ 2 महिना अगाडि इन एडभान्स एलोङ विथ स्कोप अफ करेन्ट अडिट एन्ड प्रिभियस अडिट। द स्कोप अफ अडिट मे बी एक्सटेन्डेड। अडिटरले रिपोर्ट दिन्छ, यो कुरा सही हो। अब ठिक छ, यहाँ हेरौँ अडिटरको सेलेक्सन हेरौँ न कसले गर्छ त्यो कुरा हेरौँ। अडिट सेल बी कन्डक्टेड अकर्डिङ टु द नर्म्स। यहाँ नर्म्सको हेर्छ 3 द प्रपोजल अफ अडिट सेड्युल। कहाँ थियो भाइ? Stock exchange may negotiate and the board of stock exchange shall appoint auditor। यानी कि बोर्ड अफ एक्सचेन्ज स्टक एक्सचेन्जले नै अडिटर एपोइन्ट गर्छ। बोर्ड अफ स्टक एक्सचेन्जले अडिटरलाई एपोइन्ट गर्छ। त्यसपछि सेबीले डिफाइन गरिदिन्छ स्कोपहरू कि यहाँ यो ठाउँहरूमा अडिट गर्ने। त्यसपछि अडिटरले सबमिट गर्छ प्लान, करेन्ट अडिट प्लान या प्रिभियस अडिट प्लान 2 months बिफोर अडिट। कसलाई? सेबीलाई। त्यसपछि रिपोर्ट टु स्टक एक्सचेन्ज, त्यसपछि सबै कुरा हेरेपछि रिपोर्ट दिन्छ स्टक एक्सचेन्जलाई। स्टक एक्सचेन्जले त्यही रिपोर्ट सबमिट गर्छ सेबीलाई। र कुनै पनि नन कम्प्लायन्स छ भने या नन कन्फर्मिटी छ भने त्यसलाई सच्याउनुपर्छ 3 महिनाभित्र, करेक्टेड विथिन 3 months। अडिटरको सेलेक्सन नर्म्सहरू के छ? बोर्ड अफ डाइरेक्टर अफ बोर्ड अफ स्टक एक्सचेन्जले कसरी सेलेक्ट गर्छ अडिटर, त्यसको नर्म्सहरू छ। सेबीले नर्म्स दिएको छ।
अनि म्याक्सिमम 3 वटा अडिट गर्न पाउँछ 3 इयर। मिनिमम एक्सपिरियन्स उसको 3 इयर हुनुपर्छ आइटी अडिटमा। अडिटर सेलेक्सन नाम के छ, मिनिमम एक्सपिरियन्स अफ अडिटर 3 वर्ष हुनु पऱ्यो आइटी अडिटमा। प्रोफेसनल डिग्री हुनु पऱ्यो सिसा पक्कै हुनु पऱ्यो, प्रोफेसनल डिग्री हुनु पऱ्यो। नन कन्फ्लिक्टिङ इन्ट्रेस्ट हुनु पऱ्यो, यो होइन कि चिनजानको भयो, नन कन्फ्लिक्टिङ इन्ट्रेस्ट हुनु पऱ्यो। नलेज अफ बेस्ट प्र्याक्टिस हुनु पऱ्यो, जस्तो कोभिडहरू जस्ता बेस्ट प्र्याक्टिस या आइटिआइएल या त आइएसओहरूको हुनु पऱ्यो, यानि कि नलेज अफ बेस्ट प्र्याक्टिसेस हुनु पऱ्यो। नो पेन्डिङ केसेस अफ प्रिभियस अडिटिङ, अनि नो पेन्डिङ केसेस यानि कुनै पनि कोर्टमा कुनै पेन्डिङ केसेस छैन उसको बिहाफमा, त्यस्तो हुनु पऱ्यो। यानि कि के छ भन्नाले सेबीले को गाइडेन्स छ त्यसको अनुसारले अडिटरले अडिट गर्नुपर्छ। बोर्ड अफ स्टक एक्सचेन्जले अडिटर सेलेक्ट गर्छ। अडिटर सेलेक्ट गर्ने 5वटा नर्म्स छ, त्यो पछि हेरौँला। पहिला अडिटरले के गर्छ, सेबीले डिफाइन गर्छ अडिटरको स्कोप के चेक गर्ने भन्ने कुरा। अडिटरले त्यसपछि सबमिट गर्छ प्लान 2 months बिफोर अडिट, जुन कन्कुरेन्ट अडिट प्लान र प्रिभियस अडिट प्लान। त्यसपछि रिपोर्ट दिन्छ स्टक एक्सचेन्जलाई, स्टक एक्सचेन्जले सबमिट गर्छ सेबीलाई। र नन कम्प्लायन्स या नन कन्फर्मिटी छ त्यो सच्याउँछ स्टक एक्सचेन्जले विदिन 3 months। अडिट सेलेक्सनको नर्म्स के छ भन्नाले मिनिमम 3 सालको एक्सपिरियन्स हुनु पऱ्यो इन आइटी अडिट, र प्रोफेसनल डिग्री हुनु पऱ्यो, सिसा जस्ता प्रोफेसनल डिग्री हुनु पऱ्यो। नो कन्फ्लिक्टिङ इन्ट्रेस्ट हुनु भएन। नलेज अफ बेस्ट प्र्याक्टिसेस हुनु भयो त्यो अडिटरलाई। कोभिडको आइएसओ 27001को एसए आइटिआइएलहरूको नलेज हुनु पर्यो, नलेज अफ बेस्ट प्र्याक्टिसेस। नो पेन्डिङ केसेस अफ द प्रिभियस अडिटिङ, यानि कि कुनै पनि कोर्टमा कुनै पनि केस चलेको हुनु भएन त्यसको एगेन्स्टमा। यति कुरा हामी हेर्छौँ। र म्याक्स 3 साल अडिट गर्न पाउँछ भन्ने कुरा लेखेको छ। म्याक्स 3 सक्सेसिभ अडिट गर्न पाउँछ, र अडिटर्स क्यान पर्फर्म म्याक्सिमम 3 सक्सेसिभ अडिट्स। अब अर्को हाम्रो के छ, यो भयो होइन। हाम्रो यसको इन्सुरेन्स कम्पनीमा के छ, इन्सुरेन्स कम्पनीमा हाम्रो 3वटा छ। इन्सुरेन्स कम्पनीको अडिटको लागि आइआरडिएले गाइडलाइन्स र डाइरेक्सनहरू दिन्छ। आइआरडिएको हेरौँ एकचोटि के छ सुरुमा। Insurance Regulatory and Development Authority of India IRDLA is the apex body overseeing the insurance business in India. It protects the interest of the policyholders, regulates, promotes and ensures orderly growth of the insurance in India. It protects the interest of the policyholders, regulates, promotes and ensures orderly growth of the insurance in India. Information System Audit aims at providing assurance in respect of confidentiality, availability and integrity for information system. It focuses on compliances with laws and regulations, which are at given follows. यसले सिस्टम अडिट हेर्छ, त्यसपछि प्रिलिमिनरिज हेर्छ, र त्यसपछि सिस्टम कन्ट्रोल हेर्छ। यति 3टा कुरा हामी चार्टबाट हेरौँ। आइआरडी इन्सुरेन्स रेगुलेटरी एन्ड डेभलपमेन्ट अथोरिटी आइआरडी को अनुसार अडिट हुन्छ इन्सुरेन्स कम्पनीमा, जुनमा सिस्टम अडिटमा के हुन्छ भन्नाले वन्स इन 3 year, यानि हरेक 3 सालमा एकचोटि अडिट हुनु पर्यो। अडिट फर्म मिनिमम एक्सपिरियन्स 3 देखि 4 वर्ष हुनु पर्यो। अडिट फर्मको मिनिमम एक्सपिरियन्स 3 देखि 4 वर्ष हुनु पर्यो। इन्टर्नल अडिटर क्यानट डु सिस्टम अडिट। एकचोटि त्यहाँबाट हेरौँ के लेखेको रहेछ। All insurers shall have their system and process audited at least once in 3 years by a chartered accountant, यानी कि CA firm. In doing so, the current internal and concurrent or statutory auditor is not eligible for appointment. CA firm must have minimum 3 to 4 year experience of IT system banks. यो हेरौँ नि, यानी कि सबै इन्सुरेन्स कम्पनी वन्स इन 3 year मा अडिट गराउनुपर्छ। अडिट फर्मको मिनिमम एक्सपिरियन्स 3 देखि 4 वर्ष हुनु पर्यो। इन्टर्नल अडिटर क्यानट डु सिस्टम अडिट। यो भयो। त्यसपछि प्रिलिमिनरिजहरू के छ, प्रिलिमिनरिज भनेको लोकेसन्स। हेरौँ के छ प्रिलिमिनरिज। Before proceeding with the audit, the auditor is expected to obtain the following information at the audit location.
Location where the investment activity is conducted in IT application used to manage the insurance investment portfolio योहरू हेर्ने यानि कि यहाँ चारपट्टि हेरौँ अडिटरले अडिट कन्डक्ट गर्नुभन्दा अगाडि के कुरा हेर्नुपर्छ कि लोकेसन कहाँ छ इन्भेस्टमेन्ट गरेको आइटी एप्लिकेसनहरू के युज गरेको छ वेदर वेदर हेस्टेड सेन्ट्रली वेदर हेस्टेड सेन्ट्रली लिस्ट अफ न्यू प्रोडक्ट्सहरू के छ नयाँ स्किमहरू के ल्याएको छ प्रिभियस अनरिजल्भ इस्युजहरू के छ त्यो हेर्छ अडिटरले इन्टरनल सर्कुलर्सहरू के छ त्यो पनि हेर्छ नोटिफिकेसन बाई आरडी आइआरडी हेर्छ र आइटी सेक्युरिटी पोलिसिजहरू के अपनाएको छ र बिसिपी कस्तो छ त्यो पनि हेर्छ त्यसपछि यो सब भइसकेपछि त्यसपछि सिस्टम कन्ट्रोलमा जान्छ सिस्टम कन्ट्रोल हेर्दा प्रिलिमिनरीमा के हेर्छ लोकेसन फ्रम वेयर इन्भेस्टमेन्ट एक्टिभिटिज कन्डक्टेड आइटी एप्लिकेसन युज टु म्यानेज द इन्सुरेन्स इन्भेस्टमेन्ट पोर्टफोलियो अप्टेन द सिस्टम लेआउट अफ द इन्सुरेरको पैसा कहाँ इन्भेस्ट गरेको छ त्यो कुरा लेआउट अफ आइटी एन्ड नेटवर्क इन्फ्रास्ट्रक्चर त्यसपछि प्रिभियस अडिट रिपोर्ट अपेन इस्युज डिटेल अनरिजल्भ इस्युजहरू के छ इन्टरनल अडिटको स्ट्रक्चर अडिटको आइडी इन्सपेक्सनको अडिटको त्यो पनि हेर्छ इन्टरनल सर्कुलर्स एन्ड गाइडलाइन्स अफ द इन्सुरेर पनि हेर्छ स्ट्यान्डर्ड अपरेसन प्रोसिजर्स हेर्छ लिस्ट अफ न्यू प्रोडक्ट्स सर्भिसेस हेर्छ स्क्रिप्ट्स वाइज लिस्ट अफ अल इन्भेस्टमेन्ट्स फन्ड वाइज क्लासिफिकेसन अफ एज पर आइआरडिए गर्छ आइआरडिए कोरेस्पोन्डेन्स फाइल हेर्छ सर्कुलर्स एन्ड नोटिफिकेसन इस्युड बाई आइआरडिए आइटी सेक्युरिटी पोलिसी बिजनेस कन्टिन्युटी प्लान नेटवर्क सेक्युरिटी रिपोर्टहरू हेर्छ त्यसपछि सिस्टम कन्ट्रोलमा दिज आर एज फलोज सिस्टम कन्ट्रोलमा के हुनु पर्यो चारबाट हेरौँ सिस्टम कन्ट्रोलमा मिनिमम म्यानुअल इन्टरभेन्सन हुनु पर्यो यानि कि सक्दो सबै कुरा अटोमेटिक हुनु पर्यो मिनिमम म्यानुअल इन्टरभेन्सन हुनु पर्यो सिमलेसली इन्टिग्रेटेड हुनु पर्यो यानि सब कुरा इन्टिग्रेटेड हुनु पर्यो यो होइन कि आधा अटोमेटेड आधा यो र कमेन्ट अन अडिट ट्रायलमा कमेन्ट गर्नुपर्छ र सेपरेट लगइन हुनु पर्यो फेरि त्यहाँबाट पढ्नै पर्यो के छ भनेर There should be electronic transfer of data without manual intervention. All systems should be seamlessly integrated. Audit trail required and every data entry point. Procedure for reviewing and maintaining audit trails should be implemented. Procedure for reviewing and maintaining audit trails should be implemented. The auditor should comment on the audit trail maintained in the system for various activities. The auditor should review the front office system, FOS, mid office system and back office system and confirm that the system maintains audit trails for data entry, authorization, cancellation and any subsequent modification. And this is further, the auditor shall also ascertain that the system has separate logins for each user and maintains trial of every transaction with respect to login ID, data and time for each data entry, authorization and modification. अब हामीले एकचोटि रिभाइज गरौँ आइआरडिएको अनुसार इन्सुरेन्स कम्पनीमा अडिट हुन्छ सिस्टम अडिटको बेला कसरी अल इन्सुरेन्स कम्पनी वन्स इन 3 इयर गराउनुपर्छ अडिट फर्मको मिनिमम एक्सपिरियन्स 3 देखि 4 वर्ष हुनुपर्छ इन्टरनल अडिटर क्यानट डु सिस्टम अडिट र अडिटरले अडिट गर्नुभन्दा अगाडि के हेर्नुपर्छ लोकेसन कहाँ छ लोकेसन अफ इन्भेस्टमेन्ट कहाँ छ आइटी एप्लिकेसन कुन युज भएको छ भन्ने कुरा हेर्नुपर्छ वेदर इन्भेस्टेड सेन्ट्रली यो हेर्ने सेन्ट्रली छ भनेर लिस्ट अफ न्यू प्रोडक्ट सर्भिसेसहरू के छ प्रिभियस अनरिजल्भ इस्युजहरू कुन छ जुन इन्टरनल अडिटको स्ट्रक्चर अडिटको या आइआरडिए इन्भेस्टिगेसन रिपोर्टहरूको के छ भनेर त्यो हेर्ने त्यसपछि इन्टरनल सर्कुलर्सहरू के जुन आइआरडिएले प्रोभाइड गरेको छ नोटिफिकेसन बाई आइआरडिए के छ आइटी सेक्युरिटी पोलिसिजहरू कस्तो छ बिसिपी कस्तो छ भन्ने कुरा हेर्ने त्यसपछि सिस्टम कन्ट्रोलमा मिनिमम म्यानुअल इन्टरभेन्सन हुनु पर्यो र सक्दो अटोमेटिक हुनु पर्यो सिमलेसली इन्टिग्रेटेड हुनु पर्यो सब कुरा र कमेन्ट अन अडिट ट्रायल अडिटरले कमेन्ट गर्नु पर्यो अडिट ट्रायल कस्तो छ भन्ने कुरा सेपरेट लगइन हुनु पर्यो सबैको कति कुरा हामीले यहाँ हेऱ्यौँ यानि कि अब एकचोटि कन्क्लुड गरौँ सुरुमा साइबर ल हेऱ्यौँ यसको स्कोप के छ इन्क्लुडिङ जम्मू एन्ड कश्मीर छ र त्यसको इन्डियाभित्र इन्डियाको नेटवर्क जसले पनि गर्छ त्यो माथि कानुन कारबाही हुनसक्छ आइएसओ 27001 भनेको इन्टरनेसनल आइएसओ भनेको इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन 27001
यहाँ एउटा बेस्ट प्र्याक्टिसेस फ्रेमवर्क इट डिफाइन्स एज बेस्ट प्र्याक्टिसेस फ्रेमवर्क यसले डिफाइन गर्छ बेस्ट प्र्याक्टिसेस फ्रेमवर्क फर सेक्युरिटी अफ इन्फर्मेसन इट इज द बेन्चमार्क फर सेक्युरिटी इट इज अल्सो नन एज इन्फर्मेसन सेक्युरिटी म्यानेजमेन्ट सिस्टम इट एसिस्ट टु एचिभ सिआइए कन्फिडेन्सियलिटी इन्टिग्रिटी एकाउन्टेबिलिटी यसको बेनिफिट के छ बेयर छ बेयर भनेको बिल्ड कन्फिडेन्स अलाउ इन्डिपेन्डेन्ट रिभ्युज रिस्क म्यानेजमेन्ट र एक्सटेन्सन अफ करेन्ट क्वालिटी त्यसपछि एसए 402 अडिट कन्सिडरेसन रिलेटिङ टु एन्ड एन्टिटी युजिङ सर्भिस अर्गनाइजेसन हुन्छ बाहिर आउटसोर्स गर्छ आफ्नो when user organization outsource services organization it is the duty of auditor of user organization to check the system of service organization auditor should check risk controls reliability privacy security of the service organization system यसमा रिपोर्ट दिन्छ टाइप 1 रिपोर्ट टाइप 2 रिपोर्ट त्यसपछि आइटिआइएल भनेको के हो इट इज अ सेट अफ प्र्याक्टिसेस द्याट डिस्क्राइब्स प्रोसिजर्स एन्ड चेकलिस्ट टु इस्टाब्लिस अ मिनिमम level of competencies. It focuses on aligning IT services with the need of business. यसको बुक्स कतिवटा छ 5 वटा बुक्स सर्भिस स्ट्रेटेजी सर्भिस डिजाइन सर्भिस ट्रान्जिसन्स सर्भिस अपरेसन्स कन्टिन्युअस सर्भिस इम्प्रुभमेन्ट योहरू छ यो अहिले लास्टमा हेरौँ त र वाट त्यसपछि साइबर फरेन्सिक डिपार्टमेन्ट भनेको के हो साइबर भनेको नेट हो फरेन्सिक भनेको इन्भेस्टिगेसन हो साइबर फरेन्सिक डिपार्टमेन्ट भनेको बाई युजिङ स्पेसिफिक साइन्टिफिक टुल्स दिस डिपार्टमेन्ट कलेक्ट्स ग्यादर्स इलेक्ट्रोनिक इभिडेन्स विच क्यान बी प्रोड्युस इन द कोर्ट अफ ल साइबर फ्रड भनेको साइबर फ्रड भएको त्यो भइरहेको हुन्छ $45 मिलियन को एटिएम विड्रलबाट या त सक वेबबाट आइटीको सक वेबबाट त्यसपछि कम्पलसरी अडिट कहाँ कहाँ छ त ब्याङ्कमा जहाँ आरबिआईको डाइरेक्सनमा गर्नुपर्छ सेक्युरिटी एक्सचेन्जमा जहाँ सेबीको डाइरेक्सन या गाइडलाइन्समा गर्नुपर्छ इन्सुरेन्स कम्पनीहरूमा जहाँ आइआरडी इन्सुरेन्स रेगुलेटरी एन्ड डिपार्टमेन्ट एन्ड डेभलपमेन्ट अथोरिटीको उसमा गर्नुपर्छ ब्याङ्कमा कसरी गर्ने त आरबिआईले अडिटरलाई गाइडलाइन्स दिन्छ सजेसन दिन्छ ब्याङ्कमा के हुन्छ सिस्टम ब्याङ्कको दुईवटा छ सिस्टम कन्ट्रोल र सिस्टम अडिट स्टक एक्सचेन्जको पनि दुईवटा छ सिस्टम अडिट सिस्टम कन्ट्रोल सिस्टम अडिट फेरि सिस्टम अडिट माथि गयो त्यसपछि सिस्टम अडिट र अडिटर सेलेक्सन भयो त्यसपछि सिस्टम अडिट फेरि आयो त्यहीँ त्यसपछि प्रिलिमिनरिज र सिस्टम कन्ट्रोल है त ब्याङ्कमा सिस्टम कन्ट्रोल भनेको अपरेटर एन्ड कसरी कन्ट्रोल के हुनुपर्छ भनेको सिस्टम कन्ट्रोल अपरेटर एन्ड प्रोग्रामर सेपरेट हुनु पर्यो एनुअल रिभ्यू अफ अडिट पोलिसी हुनु पर्यो क्वालिटी एसुरेन्स एटलिस्ट वन्स इन 3 इयर हुनु पर्यो चेन्ज म्यानेजमेन्ट कन्ट्रोल हुनु पर्यो म्यानेजमेन्ट र बोर्ड अफ डाइरेक्टर रेस्पोन्सिबल हुनु पर्यो इन्टरनल कन्ट्रोलको लागि युनिफर्मिटी अफ सफ्टवेयर हुनु पर्यो र बिसिपी हुनु पर्यो र सिस्टम अडिट के हो को बेला अडिटरले के गर्नुपर्छ अडिटर सुड बी इन्डिपेन्डेन्ट एन्ड कम्पिटेन्ट नट ओन्ली बाई एपियरेन्स बट अल्सो बाई एटिट्युड auditor should have right to inspect data auditor should focus on critical IT controls auditor should cover large and medium branches the auditor should address with independency and accountability in engagement letter and independence and accountability engagement letter मा देखाउनु पर्यो स्टक एक्सचेन्जको अडिट हुँदा सेबीको गाइडलाइन्स र के भन्छ डाइरेक्सन फलो गर्छ अडिटरले यसमा सिस्टम अडिटरले कसरी अडिट गर्छ बोर्ड अफ सेक्युरिटी एक्सचेन्जले स्टक एक्सचेन्जले अडिटरलाई सेलेक्ट गर्छ चुज गर्छ त्यसको नर्म्सहरू छ अडिटर सेलेक्सन नर्म्सको अनुसारले सेलेक्सन गर्छ त्यसपछि सेबीले डिफाइन गर्छ स्कोपहरू कि कहाँ कहाँ अडिट हुनुपर्छ त्यसपछि अडिटर सबमिट्स अ प्लान 2 months बिफोर अडिट यानि कि कन्कुरेन्ट अडिट र प्रिभियस अडिटको प्लान पठाउँछ 2 महिना अगाडि कसलाई यो सेबीलाई अनि रिपोर्ट दिन्छ स्टक एक्सचेन्जलाई सबै अडिट गरिसकेपछि रिपोर्ट दिन्छ स्टक एक्सचेन्जले फेरि सबमिट गर्छ सेबीलाई जहाँ नन कम्प्लायन्स या नन कन्फर्मिटिज छ त्यो करेक्ट हुनुपर्छ विदिन 3 months र माथि हामीले कसले बोर्ड अफ सेक्युरिटी एक्सचेन्ज स्टक एक्सचेन्जले सेलेक्ट गरेको थियो अडिटर कसरी अडिटर सेलेक्सन नर्म्सहरू के छ यो म्याक्सिमम अडिटर 3 सालको लागि अडिट गर्न पाउँछ कन्टिन्युअस 3 साल अडिटर कसरी सेलेक्ट गर्ने त यसको क्राइटेरिया छ 5 वटा मिनिमम 3 सालको एक्सपिरियन्स हुनु पर्यो आइटी अडिटमा प्रोफेसनल डिग्री हुनु पर्यो सिसा जस्तो प्रोफेसनल डिग्री हुनु पर्यो नो कन्फ्लिक्टिङ इन्ट्रेस्ट हुनु भएन
4 भनेको नलेज अफ बेस्ट प्र्याक्टिसेसहरू जस्तो कोभिडहरूको नलेज हुनु पर्यो। नो पेन्डिङ केस अफ प्रिभियस अडिटी, यानि कि कुनै पनि पेन्डिङ केस हुनु भएन। नो पेन्डिङ केस अफ प्रिभियस अडिटिङ। र आइआरडिएको अनुसारले अडिटर इन्सुरेन्स कम्पनीमा अडिट गर्छ। कसरी गर्छ? सबै इन्सुरेन्स कम्पनी वन्स इन 3 इयर अडिट गराउनुपर्छ। अडिट फर्मको मिनिमम एक्सपिरियन्स 3 देखि 4 साल हुनुपर्छ। इन्टरनल अडिटर कान्ट डु सिस्टम अडिट। त्यसपछि प्रिलिमिनरिज भनेको अडिट गर्नुभन्दा अगाडि के कुरा कन्सिडर गर्नुपर्छ। यसले 9वटा कुरा हेर्छ कि लोकेसन अफ इन्भेस्टमेन्ट कहाँ कहाँ छ, यानि कि इन्सुरेन्स कम्पनीले आफ्नो क्लाइन्टको पैसा, इन्सुररको पैसा कहाँ इन्भेस्ट गरेछ। सेकेन्डमा आइटी एप्लिकेसन्सहरू युज, कुन कुन एप्लिकेसनहरू युज गरेछ अर्गनाइजेसनले, इन्सुरेन्स कम्पनीहरूले, त्यो पनि हेर्ने। र कतिको अटोमेटेड छ त्यो पनि हेर्ने। वेदर हेस्टेड सेन्ट्रली, मतलब सेन्ट्रली हेरिरहेछ। लिस्ट अफ न्यू प्रोडक्ट्सहरू के छ, र प्रिभियस अनरिजल्भ इस्युजहरू के छ, प्रिभियस अनरिजल्भ इस्युजहरू के छ इन्सुरेन्स कम्पनीमा, जुन क्लाइन्टहरू इन्सुररहरूको हुन्छ नि, त्यो पनि हेर्ने। इन्टरनल सर्कुलर्स हेर्ने, जुन आइआरडिएले दिएको हुन्छ, र नोटिफिकेसन बाई आइआरडिए। आइटी सेक्युरिटी पोलिसी कस्तो छ इन्सुरेन्स कम्पनीमा, त्यो पनि हेर्ने। र बिसिपी कस्तो छ त्यो पनि हेर्ने। लास्टमा के कन्ट्रोल हुनुपर्छ इन्सुरेन्स कम्पनीमा, के कन्ट्रोल हुनुपर्छ त्यो हेर्ने। मिनिमम म्यानुअल इन्टरभेन्सन हुनु पर्यो। मिनिमम म्यानुअल इन्टरभेन्सन यानि कि सब काम अटोमेटिक हुनु पर्यो, कम्प्युटरले नै गर्नु पर्यो। सिमलेस इन्टिग्रेटिभ हुनु पर्यो, इन्टिग्रेटेड हुनु पर्यो, सिमलेसली इन्टिग्रेटेड हुनु पर्यो सबै सिस्टम। र कमेन्ट अन अडिट ट्रायल, कमेन्ट गर्नु पर्यो अडिट ट्रायलमा कि अडिट ट्रायल कस्तो भइरहेछ भन्ने कुरा। र सेपरेट लगइन हुनु पर्यो सबैको। यति कुरा है त। अब हाम्रो केही क्वेसनहरू थियो बाँकी, त्यो क्वेसन हेरौँ। कहाँ लेखेको थियो? क्वेसन नम्बर 12, 13 थियो, 12, 14 र 21। पेज नम्बर 29। 7मा हेरौँ, पेज नम्बर 29। क्वेसन नम्बर 12। पेज नम्बर 12 है, क्वेसन नम्बर 29। यहाँ क्वेसन यस्तो पनि आउन सक्छ हाम्रो इक्जाममा। मिस्टर ए हैज रिसिभ्ड सम इन्फर्मेसन अबाउट मिस्टर बी। मिस्टर ए हैज रिसिभ्ड सम इन्फर्मेसन अबाउट मिस्टर बी अन हिज सेलफोन। सेलफोनमा रिसिभ गर्यो। ही नोज द्याट दिस इन्फर्मेसन हैज बिन स्टोलेन बाई द सेन्डर। अनि एले रिसिभ गर्यो इन्फर्मेसन, ए हैज रिसिभ सम इन्फर्मेसन अबाउट बी अन हिज सेलफोन। एले बीको बारेमा केही थाहा पायो फोनमा। ही नोज द्याट दिस इन्फर्मेसन हैज बिन स्टोलेन बाई द सेन्डर, जसले पठायो त्यसले चोरी गर्यो। He not only retained this information but also sent it to Mr. B and his friends. उसले यो कुरा पठाइदियो मिस्टर बीलाई र उसको साथीहरूलाई पनि। बिकज अफ दिस एक्ट मिस्टर बी इज एनोयड एन्ड हिज लाइफ इज इन डेन्जर। क्वेसन कस्तो हुन सक्छ? मिस्टर बी सिक्स योर एडभाइस अन्डर सेक्सन अफ इन्फर्मेसन टेक्नोलोजी एक्ट। He can file a FIR with police against Mr. A. Advise Mr. B dealing the applicable section of the act. पहिलाको आन्सर एक हो। If Mr. B wants to file an FIR, if Mr. B wants to file an FIR against Mr. A, then he may file the same under the following section of the IT Act 2008, IT Amendment Act 2008. सेक्सन 66A ले, जुन अब इम्प्लिमेन्ट छैन, भ्यालिड छैन 66A, त्यहाँ पनिसमेन्ट अफ सेन्डिङ अफेन्सिभ मेसेज थ्रु कम्युनिकेसन सर्भिस, यसमा उ गर्न सक्थ्यो। अब 66B छ, पनिसमेन्ट फर स्टलिङ डाटा, यसमा चाहिँ हाम्रो छ पनिसमेन्ट फर डिसअनेस्टली रिसिभिङ स्टोलन कम्प्युटर रिसोर्स अफ कम्युनिकेसन डिभाइस। All these applicable sections in this case are given as follows.
66A अब त एप्लिकेबल छैन, त्यही पनि एकचोटि पढौँ। पनिसमेन्ट फर सेन्डिङ अफेन्सिभ मेसेज थ्रु कम्युनिकेसन सर्भिस एक्सेट्रा एनी पर्सन हु सेन्ड्स by means of computer resource or a communication device any information that is grossly offensive and has menacing character or any information which he knows to be false but for the purpose of causing annoyance, inconvenience, danger, obstruction, insult, injury, optimal intimation, enmity, hatred, or ill will, persistency by making use of such computer resource or communication device, an electronic mail or electronic mail message for purpose of causing annoyance or inconvenience or to deceive or to mislead the addresses or recipient about the origin of the message shall be punishable with imprisonment for the term which may extend to 3 years and with a fine. यानी कि 66A मा के भन्छ सेन्डिङ अफेन्सिभ मेसेज ग्रोसली अफेन्सिभ टु मिसलिड एड्रेस या नोन टु बी फल्स, यो अब अनकन्स्टिट्युसनल भइसकेको छ। सेक्सन 66B ले के भन्छ पनिसमेन्ट फर डिसअनेस्टली, पनिसमेन्ट फर स्टोलन डाटाको के छ 3 सालको जेल छ, 1 लाख रुपियाँ फाइन छ, बोथ 1 लाख रुपियाँ फाइन 3 सालको जेल हुन्छ इफ यसरी कसैको इन्फर्मेसन कसैलाई दियो भने। मिस्टर एले रिसिभ गर्यो इन्फर्मेसन बीको बारेमा फोनमा र त्यसले बीलाई पनि फरवर्ड गरिदियो र उसको साथीहरूलाई पनि फरवर्ड गर्यो। बी यसको कारणले नराम्रो फिल गर्यो अनि पुलिसमा कम्प्लेन लेखाउन चाहन्छ, एफआइआर गराउन चाहन्छ। त के कुन सेक्सन अन्तर्गत त्यसले एफआइआर गर्न पाउँछ? सेक्सन 66A र सेक्सन 66B। अब सेक्सन 66A अनकन्स्टिट्युसनल भइसकेको छ। अब सेक्सन 66B ले पनिसमेन्ट दिन्छ, के दिन्छ यसमा यो अन्तर्गत के हुनसक्छ 1 लाख रुपियाँ फाइन हुनसक्छ और एन्ड 3 सालको जेल हुनसक्छ और बोथ हुनसक्छ। त्यसपछि हाम्रो अर्को छ क्वेसन नम्बर 32। क्वेसन नम्बर 32 ले के भन्छ मिस्टर एक्स इज अ गभर्नमेन्ट सर्भेन्ट, मिस्टर एक्स इज अ गभर्नमेन्ट सर्भेन्ट whose profile is to maintain the record of all the employees of the organization. The intruder Mr. Z personates as the senior member of the organization's management team and retrieve the critical data from X on mobile phone. State the liability of Mr. Z under this situation. Mr. X is a government servant whose profile is to maintain the record of all the employees of the organization. The intruder, Mr. Z, personates as a senior member of the organization management team and retrieve the critical data from Mr. X on mobile phone. State the liabilities of Mr. Z under the given situation. यानी कि मिस्टर एक्स एउटा काम गर्ने गभर्नमेन्टमा काम गर्ने मान्छे छ, त्यो डाटा मेन्टेन गर्छ, जेड उसको सिनियर छ। जेडले इन्फर्मेसन माग्यो एक्ससँग आफ्नो मोबाइलमा। अल्सो स्टेट द अनि जेडको लाइबिलिटी बता भनेर भनिरहेछ। अल्सो स्टेट द लाइबिलिटी अफ मिस्टर एक्स इन द एबभ सिचुएसन, एक्सको लाइबिलिटी के छ त्यो पनि बता। मिस्टर जेड इज लायबल अन्डर सेक्सन 66D। 66D ले के भन्छ कि चिटिङ भयो, एचआर स्टाफसँग डिटेल माग्यो, त्यही भएर यो केसमा पनि 1 लाख फाइन र 3 सालको जेल हुनसक्छ। मिस्टर जेड इज लायबल अन्डर सेक्सन 66D of IT Act 2000. Section 66D deals with the punishment for the cheating by the personation by using computer resource. According to the provision, whoever by means of any communication device or computer resource cheats by personating shall be punished with imprisonment either description for a term which may extend to 3 years, यानी कि 1 लाख रुपियाँसम्म र 3 सालसम्म जेल हुन सक्छ उसको। Mr. X is not liable as he was convinced that he is providing the data to the rightful person. So providing the information with utmost good faith will not make him liable. And X ले त आफ्नो सिनियरलाई गुड फेथमै डाटा दियो, त्यही भएर उसलाई लायबल गराउँदैन, तर जेडलाई चाहिँ लायबल गराउँछ। सेक्सन 66 मा के छ दुईटा कुरा छ। सेक्सन 66B मा पनिसमेन्ट फर स्टोलन डाटा 1 लाख रुपियाँ फाइन 3 सालको जेल या बोथ, र
आइडेन्टिटी अफ थिपमा पनि त्यही हुन्छ र चिटिङको केसमा पनि जस्तो एचआर स्टाफसँग डिटेल माग्यो सिनियरले यो केसमा पनि 1 लाखको फाइन 3 सालको जेल दुइटै कुरा हुन्छ। अर्को हाम्रो के छ क्वेसन नम्बर 21 क्वेसन नम्बर 55 क्वेसन नम्बर पेज 21 कहाँ गयो भाइ क्वेसन के छ क्वेसन नम्बर 55 मा मिस्टर ए has hacked into defense information system. Mr. A has hacked into defense information system with an intention to uh, steal classified information. And यसमा डाटा चोरी गरेर चाहिँ steal information. Mr. A has hacked into defense information system with an intention to steal classified information that threatens the security and sovereignty of India. He has used to service of a local cafe cybernet for this purpose. The owner of the cybernet tries to stop Mr. A, but is threatened by Mr. A. Hence, the owner of cybernet does not disclose his activities to anyone. Mr. A is caught by the vigilance officer of the department. Is Mr. A punishable for his activities? Is the intermediary cybernet liable? Please discuss the liability initiated under the relevant section of the Information Technology Act in the above two cases. यानी कि Mr. A has hacked into the defense information system with an intention to steal classified information that threatens the security and sovereignty of India. He has used the services of a local cafe, cybernet. यानी कि मिस्टर ए ले साइबरनेटको युज गरेर उसले ह्याक गर्यो सिस्टमको गभर्मेन्टको सिस्टम अनि क्वेसन के छ भन्नाले इज मिस्टर ए पनिसेबल फर हिज एक्टिभिटिज यस मिस्टर ए इज पनिसेबल फर हिज एक्टिभिटिज अन्डर सेक्सन 66F 66F ले हामीलाई के भन्छ भन्नाले यो एक किसिमको साइबर टेररिजम हो साइबर टेररिजममा लाइफ टाइम इम्प्रिजनमेन्ट हुन्छ साइबर टेररिजम भनेको हाम्रो यो केसमा के हुन्छ भने लाइफ टाइम इम्प्रिजनमेन्ट हुन्छ मे इम्प्रिजन फर लाइफ whoever knowingly or intentionally penetrates or accesses a computer resources without authorized or exceeding authorized access and by means of such conduct obtains access to a information data or computer database that is restricted for the reasons of a security of a state or foreign relations or any restricted information data or computer database with reasons to believe that such information data or computer database so obtained may be used to cause or likely to cause injury to the interest of the sovereignty and integrity of India, the security of the state, friendly relations with the foreign states, public order, decency or morality, or in relation to contempt of court, defamation or incitement to an offence or to the advantage of a foreign nation, groups of individuals or otherwise commits the offence of cyber terrorism. Whoever commits or conspires to commit cyber terrorism shall be punishable with the imprisonment which may extend to the imprisonment for life यानी कि lifetime imprisonment हुन सक्छ considering the fact provided in the case when Mr. A hacked into the defense information system with an intention to steal classified information threatening to the security and sovereignty of India, Mr. A is punishable for his activities. B मा के छ is the intermediary cybernet liable के cybernet liable छ yes intermediate cybernet is liable under section 79 79 मा के हुन्छ इन्टरमिडिएट लायबल हुँदैन तर सर्टेन केसमा लायबल हुन्छ इफ उसलाई थाहा हुन्छ अनि रोक्दैन भने notwithstanding anything contained in any law notwithstanding anything contained in any law for the time being in force but subject to the provision of subsection 2 and 3 an intermediary shall not be liable for any third party information data or communication link hosted by him provisions of this provision apply if the function of the intermediary is limited to providing access to communication system
over which information made available by third parties is transmitted or temporarily stored. The intermediary does not initiate the transmission, select the receiver of the transmission, and select or modify the information contained in the transmission. The intermediary observes due diligence while discharging his duties under this Act and also observes such other guidelines as the central government may prescribe in this bill. Thus, according to Section 79 2, the intermediary cybernet failed to observe the due diligence in discharge, discharging his duties and also the other guidelines as prescribed by the central government. So, intermediary cybernet is liable. ऊ लायबल हुँदैन इफ उसले के भन्छ के गर्छ ड्यु डिलिजेन्स गर्छ द इन्टरमिडिएट डज नट यो केसमा लायबल हुन्छ इफ इनिसिएट द ट्रान्समिसन या त सेलेक्ट द रिसिभर अफ द ट्रान्समिसन एन्ड सेलेक्ट अर मोडिफाई द इन्फर्मेसन कन्टेन इन द ट्रान्समिसन यो कुरा हेरौँ अब यहाँ हाम्रो सक्यो है त्यही च्याप्टर ओके थ्याङ्क यू